नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। 2080 सालमा तुला, वृश्चिक, धनु, मकर, कुम्भ र मीन राशि 6 वटा राशिहरूको 2080 साल भविष्यवाणी कस्तो रहेको छ। हामीले आधिकारिक भविष्यवाणी तोयानाथ पञ्चाङ्गले लेखिएको आधिकारिक भविष्यवाणी तपाईको माझमा लिएर आएका छौं। तुला, वृश्चिक, धनु, मकर, कुम्भ र मीन राशि 6 वटा राशिको भविष्यवाणी। त्यति मात्र नभएर हिमाल पञ्चाङ्गले के लेखेको छ 2080 सालको भविष्यवाणी तपाईको माझमा लिएर उपस्थित भएका छौं। त्यति मात्र नभएर सूर्य पञ्चाङ्गले 2080 सालमा मेषदेखि मीन राशि 12 वटा राशिहरू मध्ये तुला, वृश्चिक, धनु, मकर, कुम्भ र मीन राशि 6 वटा राशिहरूको भविष्य कस्तो रहेको छ हामीले यसमा तपाईको माझमा भविष्यवाणी लिएर आएका छौं। आधिकारिक राशिफल छ र कुण्डली विश्लेषण सहित 2080 सालको भविष्यवाणी मैले गरेको छु। तपाईले अन्तिमसम्म आफ्नो राशिको चिन्ह र सिम्बलहरू हेरेर तपाई 6 राशिहरूले यो भिडियोबाट 2080 सालको भविष्यवाणी जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा यदि जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ व्हाट्सएप अथवा भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। 9847844095 980095 60557 यहाँहरूको लागि खुला रहेको छ। अब भने सुरुवात गरौँ 2080 सालको वार्षिक भविष्यवाणी। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2080 सालको तुला राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौं। तपाई जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा यहाँहरूको मान र पद प्रतिष्ठा के कस्तो रहनेछ, आर्थिक हिसाबले धन अर्थोपार्जन के कस्तो रहनेछ, दाजुभाइ दिदीबहिनी सँगको सम्बन्ध कस्तो रहनेछ, त्यसैगरी घर परिवार सँगको सम्बन्ध पारिवारिक यथास्थिति के कस्तो रहनेछ, त्यसैगरी यहाँको अध्ययन अध्यापन शिक्षाको क्षेत्रमा सन्तानको क्षेत्रमा के कस्तो किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ, रोग मुद्दा मामिला र स्वास्थ्यको क्षेत्रमा के कस्तो छ यहाँको चाहिँ शुभ अशुभ फलहरू रहनेछ, त्यसैगरी यहाँको प्रेम, दाम्पत्य जीवन, वैवाहिक जीवनका विभिन्न उताप चढावहरू, त्यसैगरी यहाँका चोटपटक दुर्घटनाका युगहरू कस्ता रहेका छन्, धर्म कर्म र समाज सेवामा यहाँहरूको कस्तो रहेको छ, गुरुजन अग्रज व्यक्ति पितासँगको सम्बन्ध, राज्यसँगको सम्बन्ध र जागिरी नोकरी के कस्तो रहनेछ, त्यसैगरी यहाँहरूको आम्दानी आय आर्जनको पाटो के कस्तो रहनेछ र देश विदेश घरभन्दा बाहिरको कार्यहरू के कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2080 साल तुला राशिको हामी वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौं। त्यति मात्र नभएर तपाईको माझमा हामी तुला राशिको लागि शुभ अङ्क कुन, शुभ दिशा कुन र त्यसैगरी शुभ बार कुन रहेको छ, अशुभ बार कुन, त्यसैगरी यहाँहरूको लागि कुन महिना राम्रो, कुन महिना नराम्रो, कुन दिशा यहाँहरूको लागि राम्रो, कुन दिशा नराम्रो रहेको छ र त्यसैगरी 2080 सालमा ग्रहहरूले कुन ठाउँमा यहाँहरूलाई शुभ फल दिन्छ र कुन ठाउँमा अशुभ फल दिन्छ हामी तपाईको माझमा चर्चा गर्छौं। त्यसकारण तपाई जति पनि तुला राशिका व्यक्तित्व रहनुहुन्छ यहाँहरूलाई हामी नेपालमा रहेका धेरै चलेका विद्वान गुरुहरूले पञ्चाङ्गमा लेखेको 2080 सालको वार्षिक राशिफल पनि तपाईको माझमा राख्छौं। हामीसँग रहेको छ यो तोयानाथ पञ्चाङ्गले लेखेको 2080 सालको तुला राशिको वार्षिक भविष्यवाणी के छ यो पनि हामी तपाईको माझमा जानकारी दिन्छौं। त्यसैगरी तपाईहरुको 2080 सालमा यो सूर्य पञ्चाङ्गले तपाई तुला राशिको वार्षिक भविष्यफल के कस्तो लेखेको छ यो तपाईको माझमा सूर्य पञ्चाङ्गको पनि हामी तपाईको माझमा राख्छौं। त्यसैगरी हिमाल पञ्चाङ्ग रहेको छ, यो हिमाल पञ्चाङ्गले पनि तपाईको माझमा 2080 सालमा के कस्तो खालको चाहिँ राम्रो नराम्रो खालको छ त्यो कुरा पनि हामी तपाईको माझमा राख्छौं। र अब रह्यो कुरा 2080 सालमा तपाई जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरू सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौं। नयाँ वर्षको 2079 भन्दा 80 साल सुखद र राम्रो बितोस्, उन्नति र प्रगति गर्न सक्नुस्, यही नयाँ वर्ष 2080 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौं। र त्यसैगरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर
अलमा क्लिक गर्न नबिर्सनुहोला, किनभने हामी ज्योतिष वास्तु धर्मसँग सम्बन्धित विभिन्न विषयवस्तुको बारेमा तपाईँको माझमा जानकारी दिन्छौँ। त्यसकारण हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ग्रहदशा जन्ममितिबाट आफ्नो भविष्य जान्न चाहनुहुन्छ, व्हाट्सएप अथवा भाइबरमा यहाँले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ र त्यसै गरी यहाँहरूले हामीलाई तपाईँले व्हाट्सएप भाइबरहरूमा मेसेज पनि गर्न सक्नुहुन्छ। जन्ममितिबाट आफ्नो ग्रहदशा हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन तुला राशि 2080 सालमा यहाँहरूले कुन कुन राशिसँगको सम्बन्ध कस्तो रहन्छ। जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि कुम्भ राशिसँगको व्यक्तिसँगको सम्बन्ध राम्रो हुने भयो। मेष राशिसँगको सम्बन्ध तपाईँको राम्रो हुन्छ। मिथुन राशि कन्या राशिसँगको सम्बन्ध राम्रो हुन्छ। धनु राशि त्यसै गरी मकर राशिसँगको सम्बन्ध तपाईँको राम्रो मानिन्छ। त्यसैगरी नराम्रो राशि भनेको तपाईँको के हुन्छ भन्दा वृष राशि नराम्रो, मीन राशिसँगको सम्बन्ध नराम्रो। त्यसैले जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा वृष राशि र मीन राशिको व्यक्तिसँग सावधानी भएर काम गर्नुपर्ने अवस्था रहन्छ। आज तुला राशिको वृष राशिसँग के हदसम्म राम्रो हुन्छ, तर मीन राशिसँग राम्रो हुँदैन, यो कुरा तपाईँले बुझ्नुपर्छ। रङ भनेको विचित्र किसिमको रङ भएका लुगाहरू प्रयोग गर्नु राम्रो मानिन्छ। पहेँलो रङ तपाईँहरूको लागि राम्रो मानिन्न, त्यसकारण अशुभ रङको रूपमा तुला राशिको लागि पहेँलो मानिन्छ। र तपाईँहरूको लागि चाहिँ शुभ बार र राम्रो बार भनेको शुक्रबार, बुधबार र शनिबार। यी बार अत्याधिक राम्रो। बिहीबारको दिनमा तुला राशिको लागि नराम्रो मानिन्छ र तपाईँहरूको लागि सबैभन्दा राम्रो ग्रह भनेको शुक्र ग्रह, त्यसै गरी नराम्रो ग्रह भनेको तपाईँहरूको लागि चाहिँ सूर्य ग्रह। त्यसरी तपाईँको लागि लकी अङ्क चिट्टाहरू काट्नु पर्यो, शुभ अङ्क रोज्नु पर्यो भने 6 अङ्क तपाईँहरूको लागि शुभ मानिन्छ। नराम्रो अङ्क भनेको तपाईँहरूको लागि 3 मानिन्छ र तपाईँको लागि अत्याधिक राम्रो शुभ भनेको कार्तिक महिना राम्रो मानिन्छ र वैशाख महिना ज्येष्ठ महिना तपाईँको लागि नराम्रो मानिन्छ। दिशा भनेको पश्चिम दिशा तुला राशिको लागि राम्रो मानिन्छ र उत्तर दिशा यहाँहरूको लागि नराम्रो मानिन्छ। यदि भगवानप्रति आस्था र विश्वास छ भने इन्द्रावती देवीको यहाँले पूजा गर्नु, इन्द्राणी देवीको पूजा गर्नु राम्रो र उपयुक्त मानिन्छ भनेर भनिएको छ यो तुला राशि हुने व्यक्तिहरूको लागि। तपाईँ तुला राशिको व्यक्ति विशेष गरेर राशिको स्वामी ग्रह भनेको शुक्र, हरेक राशिको स्वामी ग्रह रहन्छ। तुला राशिको स्वामी ग्रह भनेको शुक्र। तपाईँ चर राशि संज्ञाको रूपमा तुला राशिको व्यक्तित्व बन्नुहुन्छ। गरम स्वभावको व्यक्तित्व, वायु तत्व प्रधान राशिको रूपमा रहनुहुन्छ। तुला राशिका व्यक्तित्व पवित्र मन भएका व्यक्तित्व, भ्रमणशील व्यक्तिको रूपमा लिन सकिन्छ। यस्ता व्यक्तित्वहरू नोकरी, व्यापार, व्यवसाय, कलाकारिता, त्यसै गरी नृत्यतिर, गीत सङ्गीततिर, साहित्य, कला हरेक क्षेत्रमा चाहिँ सफलता प्राप्त गर्न सक्ने न्यायप्रिय व्यक्तिको रूपमा लिन सकिन्छ। कसैलाई भनी नबिराउने र अन्याय नसहने राशिको रूपमा तुला राशिलाई लिन सकिन्छ। अब रह्यो 2080 सालमा तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि ग्रहको अवस्था कस्तो छ र त्यो ग्रहको आधारमा फलहरू कस्तो प्राप्त गर्नुहुन्छ हामी जानकारी दिन्छौँ। जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ के छ भन्दाखेरि 2080 साल वैशाख महिनाको 6 गतिसम्म मीन राशिमा बृहस्पतिको गोचर रहनेछ। त्यसपछि मेष राशिमा बृहस्पतिको गोचर रहने अवस्था देखिन्छ र तपाईँहरूको लागि सप्तम भावमा बृहस्पतिको गोचर रहन सक्ने अवस्था देखियो र त्यसैगरी सप्तम भावमा मेष राशिमा राहु ग्रह रहेको छ र त्यसैगरी लग्नमा केतु रहेको अवस्था देखिन्छ। तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2079 साल असोज महिनाको 30 गतेसम्म मेष राशिमा राहु अनि त्यसपछि राशि परिवर्तन गरेर असोज महिनाभन्दा पछाडि राहु ग्रह मीन राशिमा यहाँहरूको प्रवेश गर्ने अवस्था रहन्छ। यसरी हेर्दाखेरि शनि ग्रह कुम्भ राशिमा रहनुहुन्छ र पञ्चम भावमा शनि रहनुहुन्छ। कुम्भ राशि पञ्चम भावको शनिको योग रहेको छ तुला राशिका जति पनि व्यक्तित्वहरू हुनेको लागि। अब यी ग्रहको आधारमा तपाईँहरूको लागि शुभ अशुभ के कस्तो खालको फलहरू मिल्छ 2080 साल यहाँहरूको लागि कस्तो रहेको छ हामी जानकारी दिन्छौँ। तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2080 साल शुभ समय रहेको छ र यस वर्ष तपाईँका आँटेका कामहरू बन्नेछन्, सोचेका कार्यहरू बन्नेछन्, मनमा उत्साह थपिने एक किसिमको आनन्द अनुभूति रहने 2080 साल तुला राशिको लागि राम्रो मानिएको छ। किन भन्दा बृहस्पति ग्रह अनुकूल छ, राहु ग्रह पनि तपाईँलाई अनुकूल रहेको मानिन्छ। बृहस्पति ग्रह र राहु अनुकूल रहँदा तपाईँहरूको लागि केही न केही सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ। राहु ग्रह
जुन असोज महिनाको 30 गतेभन्दा पछाडि झनै अनुकूल तपाईँलाई रहने भयो। त्यो कारणले गर्दा तपाईँलाई शुभ फल दिने भयो र बृहस्पतिको पनि तपाईँले राम्रो फलहरू प्राप्त गर्न सक्नुहुन्छ। हामी ज्योतिषशास्त्रमा बृहस्पति भन्ने ग्रहलाई एउटा ज्ञान, त्यसै गरी यो धार्मिक ग्रह, आध्यात्मिक ग्रह, एउटा बौद्धिकताको ग्रहको रूपमा शुभ कारक, धेरै राम्रो फल दिने शुभ ग्रह भनेर कसलाई भनिन्छ? बृहस्पति र शुक्र ग्रह आफैमा शुभ ग्रह रहन्छन्। त्यसकारण यो देवगुरु बृहस्पति देवताको रूपमा मानिन्छ। बृहस्पति ग्रह शुभ भएको हुनाले तुला राशिलाई 2080 साल राम्रो मानिन्छ। आर्थिक हिसाबले राम्रो प्रगति गर्न सक्नुहुन्छ। आम्दानी आय आर्जनको क्षेत्रमा राम्रो रहनेछ। सुख, मान र पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। जागिरी नोकरी व्यापार व्यवसायमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा हुनुहुन्छ, यहाँहरूको लागि कृषि क्षेत्रमा राम्रो हुन्छ। घरमा केही न केही माङ्गलिक कार्यहरू गर्नलाई राम्रो सपोर्ट रहनेछ। घरमा माङ्गलिक कार्यहरू तपाईका रहनेछन् र सन्तान सुखहरू तपाईको राम्रो अनुभूति बनाउनेछ। सन्तान क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले 2080 सालमा तुला राशिको व्यक्तित्वहरू श्रावण महिनामा अत्याधिक राम्रो आम्दानी गर्न सक्नुहुन्छ। भाद्र महिना, त्यसैगरी पौष महिना यहाँहरूको लागि राम्रो हुनेछ। चैत्र महिना पनि 2080 सालमा तुला राशि हुने व्यक्तिहरूको लागि राम्रो मानिएको छ र विशेष गरेर तपाईहरुको लागि केही यात्रा हुन सक्ने देखिन्छ। 2080 सालमा मन प्रसन्न रहनेछ। वैवाहिक जीवनको सुखहरू रहनेछ। तपाई विवाहित हुनुहुन्छ, दाम्पत्य जीवन सहज किसिमको वातावरण रहनेछ। तपाई यदि विवाहमा परिणत हुनु भएको छैन, प्रेममा हुनुहुन्छ, प्रेम सम्बन्ध राम्रो र विवाह बन्धनमा बाँधिन चाहने व्यक्तिहरूको लागि चाहिँ 2080 सालमा तुला राशिको लागि राम्रो मानिन्छ। त्यसरी नोकरी क्षेत्रमा हुनुहुन्छ, राम्रो, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा हुनुहुन्छ, तुला राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा बढुवाको योग छ। त्यसैगरी धार्मिक यात्राको सम्भावना रहनेछ। घरमा माङ्गलिक कार्य हुने, धर्म कर्मतिर मन जाने, रुचि हुने, यस्ता खालका शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्। मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र यसरी तपाईहरूको लागि चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटी ताकेका कामहरू प्राप्त रहन सक्ने तुला राशि 2080 साल यहाँहरूको लागि सुखद र राम्रो वर्षको रूपमा रहेको छ। अब नराम्रो के रहेको छ भन्दाखेरि 2080 सालमा केतु लग्नमा रहनु भएको छ। जुन 2080 साल असोज महिनासम्म केतु ग्रह लग्नमा रहँदा केही मान र प्रतिष्ठाहरूमा यसले तपाईलाई नराम्रो बनाउन सक्ने अवस्था रहने भयो र त्यसैगरी लग्नको केतुले तपाईलाई कहिलेकाहीँ टाउको दुख्ने समस्याहरू बनाउने भयो र दाँत सम्बन्धी समस्याहरू तपाईलाई आउन सक्छ। अलिकति सावधानी भएर अगाडि बढ्ने, केही हल्का चोटपटकका योगहरू हुन सक्छन्। तपाईलाई अनावश्यक आरोपहरू लाग्न सक्छन्, त्यो कुरामा ख्याल गर्ने र शनि तपाईको लागि केही प्रतिकूल रहँदाखेरि यहाँहरूको पढाइ शिक्षा क्षेत्रमा केही विलम्ब ढिला तपाईलाई केही बनाउन सक्ने अवस्था देखिन्छ। यो कुरामा भने तपाईहरू विशेष सावधानी रहेर अगाडि बढ्नुपर्ने तुला राशिको व्यक्तित्वहरूलाई चाहिँ यो कुराहरू सतर्क गराउन चाहन्छु। यद्यपि यहाँले गरिरहेको कामलाई निरन्तरता दिनुभयो, गरिरहेको कामलाई अगाडि बढाउनु भयो, कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुभयो भने यहाँहरू तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ 2080 सालमा जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ राम्रै उपलब्धि हासिल हुन सक्ने, यहाँहरूको लागि छोटो दूरीका यात्रा, कला मनोरञ्जन क्षेत्रमा अगाडि बढ्न सक्ने, देश विदेशको यात्रा पनि यहाँहरूको लागि काम राम्रै बन्ने देखिन्छ। विदेशमा हुनुहुन्छ, विदेशमा राम्रो हुन्छ, विदेश जान चाहनुहुन्छ, ढिलाइ भए पनि यहाँको विदेशको योगहरू बन्छ। विद्यार्थी भाइ बहिनीहरू विदेश जान चाहनुहुन्छ, टेक्निकल क्षेत्रमा अध्ययन गर्नुहुन्छ, यहाँहरूको लागि पूर्ण रूपले सफलता प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेको अवस्था तुला राशि 2080 सालको यस्तो खालको ग्रह गोचरहरू रहेका छन्। अब 2080 सालमा जुन यो सूर्य पञ्चाङ्गले तपाईको माझमा वार्षिक राशिफल कस्तो लेखेको छ हामी बताउँछौँ र तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ 2080 सालमा जुन लेखिरहेको सूर्य पञ्चाङ्गले लेखेको छ यस वर्ष तपाईको लागि राम्रो छ। आँटेका कामहरू पूरा हुनेछन्। बृहस्पति राहु अनुकूल रहनाले आर्थिक लाभ, सुख, मान सम्मान मिल्नेछ भनेर भनिएको छ। आम्दानीका नयाँ स्रोतहरू प्राप्त गर्न सकिन्छ। शनि केतु अशुभ रहनाले शनि र केतुको शान्ति गर्नु होला भनिन्छ। शनिको शान्ति गर्नको लागि ओम शम सहस्राय नमः यसको शनिको तपाईले 23000 जप गर्न सकिन्छ र कलियुगमा यसको 4 गुणा 23 × 4 गरेर त्यसरी जप गर्न सकिन्छ। शनिबार पिपलमा जल चढाउन सकिन्छ र शनिको नराम्रो दोषहरूबाट बच्नुको लागि यहाँले चाहिँ विशेष गरेर कालो धागाको माला बनाएर प्रयोग गर्न सकिन्छ अथवा कुकुरहरू त्यसैगरी कालो गाईहरूलाई खानेकुराहरू दिनुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। सबभन्दा राम्रो उपाय भनेको शनिको पूजा गर्नु
राम्रो मानिन्छ। यो कामहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसैगरी भनिन्छ व्यापार व्यवसायमा पशुपालन क्षेत्रमा तुला राशि राम्रो देखिन्छ। घरमा माङ्गलिक कार्यहरू हुनेछन्। शरीरमा केही आलस्यता भए तापछि पठन पाठनमा केही बाधा हुन सक्छ। सन्तान सुख भने यहाँले पाउन सक्नुहुन्छ भनेर यो जुन सूर्य पञ्चाङ्गले लेखिएको छ। आर्थिक हिसाबले यहाँहरूको चैत पौष भाद्र महिना र श्रावण महिनामा राम्रो छ भनेर यो विशेष गरेर सूर्य पञ्चाङ्गले तपाईँको माझमा लेखिएको छ। अब हामी हिमाल पञ्चाङ्गबाट लिन्छौँ। हिमाल पञ्चाङ्गले 2080 सालको तुला राशिको वार्षिक भविष्यवाणी कस्तो गरिरहेको छ र तपाईँहरूको कस्तो छ त भन्ने कुरा हामी आधिकारिक रूपमा तपाईँको माझमा दिन्छौँ। जस्तै तुला राशिको लागि यहाँ भनिएको छ तपाईँका ग्रह सामान्यतया राम्रो जस्ता देखिन्छन्। सातौं गुरु एउटा शुभ मानिएको छ। यसले मान सम्मान प्रतिष्ठाहरू तपाईँलाई दिनेछ भनेर भनिएको छ। नवीन कार्यको शुभारम्भ गर्न सक्नुहुन्छ र सुखद तरिकाले अगाडि बढ्न सक्ने, शारीरिक क्षेत्रमा आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने भनिएको छ। मन प्रसन्न रहने, आत्मबलमा वृद्धि रहने तपाईँको लागि चाहिँ आश्विन महिना पछाडि दाम्पत्य जीवनमा राम्रो हुने भनेर भनिएको छ। र त्यसै गरी पञ्चम भावमा शनि भएको हुनाले अध्ययन पक्षमा केही बाधा बनाउँछ। अल्छीपना लाग्छ, अध्ययनलाई अगाडि बढाउनु होला। र आश्विन पछि राहु छैठौँ हुनाले शत्रुलाई तपाईँले चाहिँ अचानक तपाईँले चाहिँ परास्त गर्न सक्ने, आकस्मिक धन लाभ प्राप्त गर्न सक्ने, शेयर कारोबारमा राम्रो सफलता प्राप्त गर्न सक्ने, परिवारमा चाहिँ राम्रो खुसी छाउन सक्ने भनेर तुला राशिको लागि 2080 सालमा यहाँ लेखिएको छ। त्यसकारण यो तुला राशिको 2080 सालको हामी तपाईँको माझमा वार्षिक राशिफलहरू जोडिरहेका छौँ। यो तुला राशिको जुन लेखिएको थियो हिमाल पञ्चाङ्गले। अब हामी यो तोयानाथ पञ्चाङ्गको बारेमा हामी तपाईँको माझमा जानकारी दिन्छौँ। तोयानाथ पञ्चाङ्गले तपाईँको तुला राशिको चाहिँ कस्तो लेखिरहेको छ भन्ने जानकारी दिन्छौँ। जति पनि तपाईँ तुला राशिको हुनुहुन्छ 2080 सालमा यहाँहरूको लागि शुभ र अशुभ दुवै खालको फलहरू प्राप्त गर्न सक्नुहुन्छ भनिएको छ। र त्यसै गरी तपाईँहरूको लागि चाहिँ यहाँहरूको शुभचिन्तक आफन्तको सहयोग रहनेछ। आमा बुवाको आशीर्वादहरू प्राप्त गर्न सकिन्छ। सन्तान सुख प्राप्त गर्न सकिन्छ। कृषि क्षेत्रमा पशुपालन क्षेत्रमा राम्रो हुनेछ। जग्गा जमिनमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ भनिएको छ। र त्यसै गरी यहाँहरूले चाहिँ 2080 सालमा अलिकति आफ्नो बानी र व्यवहारमा केही चाहिँ सुधार गर्नुपर्ने अवस्था देखिन्छ भनेर भनिएको छ। र धार्मिक कार्यमा तीर्थयात्राको सम्भावना पनि देखिन्छ भनेर भनिएको छ। र यहाँहरूको लागि चाहिँ समग्रमा हेर्दा तुला राशिलाई ठिकै खालको चाहिँ यो तोयानाथ पञ्चाङ्गले पनि लेखिएको छ। यसरी हामीले तीनवटा पञ्चाङ्गले तपाईँको माझमा राखिएको 2080 सालको वार्षिक राशिफलहरू पनि राख्यौँ। र हामीले ग्रहको आधारमा तपाईँहरूले शुभ या अशुभ के कस्तो किसिमको फलहरू प्राप्त गर्नुहुन्छ भन्ने कुरा हामीले तपाईँको चिना कुण्डलीहरू विश्लेषण गरेर पनि तपाईँको माझमा जानकारी दियौँ। पक्कै पनि आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई राम्रो लाग्यो होला। 2080 साल अझै राम्रो र सुखदमय बनाउनुको लागि यहाँहरूले हामीलाई निरन्तर हेर्नुहोला। हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले हामीलाई चाहिँ 98 478 44 095 98 095 60 557 वाट्सएप अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाका चाहन्छु यहाँहरूको आजको यो 2080 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्। नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा वृश्चिक राशि 2080 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2080 सालमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि मान र पद प्रतिष्ठाहरू के कस्तो रहनेछ, यहाँहरूको लागि आय आर्जन आम्दानीको अवस्था के कस्तो रहनेछ, त्यसै गरी यहाँहरूको लागि आर्थिक आम्दानी धन पैसा सँगसँगै पारिवारिक स्थिति के कस्तो रहन्छ, दाजुभाइ दिदीबहिनी आफन्तसँगको सम्बन्ध यहाँहरूको कस्तो रहनेछ, पढाइ क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सन्तानको क्षेत्रमा के कस्तो खालको सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ, रोग मुद्दा मामिला आदि क्षेत्रमा के कस्तो रहनेछ, प्रेम क्षेत्र, दाम्पत्य जीवन, वैवाहिक जीवनका यथास्थितिहरू, पार्टनरसँगको सम्बन्ध कुराहरू के कस्तो रहनेछ, चोटपटक दुर्घटनाका योगहरू कस्ता रहनेछन्, धर्म कर्म भाग्यतिर यहाँहरूको के कस्तो रहेको छ, गुरुजन अग्रज व्यक्तिसँगको सम्बन्ध के कस्तो रहनेछ, त्यसै गरी यहाँहरूको पिता व्यक्तित्व, त्यसै गरी यहाँहरूको लागि चाहिँ सरकारी जागिरी कर्मस्थानको कुराहरू, मान र पद प्रतिष्ठा बढुवा, राजनीति तथा सामाजिक क्षेत्रमा के कस्तो रहनेछ, आम्दानी
कस्तो रहन्छ, केही उपहारहरू योगहरू के कस्ता रहेका छन्, देश विदेश घरभन्दा बाहिरको कर्महरू के कस्तो रहेको छ, समग्र जीवनमा यहाँले कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ 2080 साल वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। त्यति मात्र नभएर वृश्चिक राशिलाई 2080 सालमा सबैभन्दा कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँग पार्टनर गर्दा राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, त्यसैगरी शुभ रङहरू कस्तो राम्रो, नराम्रो रङहरू कुन, अनि त्यसैगरी राम्रो बार कुन रहेको छ, त्यसैगरी यहाँहरूको लागि चाहिँ शुभ अङ्क कुन रहेको छ, कुन महिनामा 2080 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, कुन दिशा राम्रो, कुन दिशा नराम्रो, विविध विषयवस्तु र समग्रमा ग्रहको आधारमा 2080 सालमा वृश्चिक राशि हुने व्यक्तिहरूलाई ग्रहहरूले के कस्तो चाहिँ शुभ या अशुभ फलहरू दिन्छन्, सम्पूर्ण चर्चा र परिचर्चा तपाईँको माझमा रहनेछ। सबभन्दा पहिले अब ढिनाइ नगरिकन यहाँहरूको माझमा वृश्चिक राशिको सबैभन्दा कुन राशिसँग राम्रो हुन्छ जान्नुभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म, संस्कृति र आफ्नो जन्ममितिबाट तपाईँ आफ्नो भाग्य हेराउन चाहनुहुन्छ, ग्रहदशाहरू जान्न चाहनुहुन्छ भने यहाँले चाहिँ आफ्नो जन्ममितिबाट व्हाट्सएप अथवा भाइबरमा मेसेज गर्न सक्नुहुन्छ र त्यसैगरी हाम्रो मोबाइलमा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र विशेष गरेर 2080 सालको यहाँहरू सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2080 साल यहाँहरूको लागि उन्नतिकारक वर्षको रूपमा रहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा 2080 सालमा जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि कर्कट राशिसँगको सम्बन्ध राम्रो, वृष राशिसँगको सम्बन्ध राम्रो, सिंह राशिसँगको सम्बन्ध राम्रो, त्यसै कन्या राशिसँगको सम्बन्ध राम्रो, यहाँहरूको धनु मकर राशिसँगको सम्बन्ध राम्रो हुनेछ। नराम्रो भनेको त्यसै गरी यहाँहरूको लागि वैशाख महिना नराम्रो, माफ गर्नुहोला, मेष राशिसँगको सम्बन्ध यहाँहरूको लागि मध्यम, तर त्यसै गरी यहाँहरूको सिंह राशिसँगको सम्बन्ध चाहिँ मध्यम रहनेछ वृश्चिक राशिको लागि। त्यसैगरी यहाँहरूको लागि रातो र सुनौलो गुलाबी रङहरू राम्रो, हरियो रङ नराम्रो मानिएको हुन्छ। राम्रो बारको रूपमा मङ्गलबार, आइतबार, सोमबार र बिहीबार राम्रा, त्यसैगरी नराम्रो भनेको शुक्रबार यहाँहरूको वृश्चिक राशिको लागि अशुभ मानिएको हुन्छ। त्यसैगरी तपाईँहरूको लागि राम्रो ग्रह भनेको मङ्गल ग्रह, बुध ग्रह अशुभ मानिएको हुन्छ। 9 अङ्क भनेको लक्की अङ्क, 5 अङ्क भनेको यहाँहरूको लागि घातक हुन्छ। जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ 5 अङ्क प्रयोग नगर्नुहोला, 9 अङ्क तपाईँको लागि शुभ मानिन्छ। राम्रो महिनाको रूपमा मङ्सिर महिना तपाईँहरू वृश्चिक राशिहरूको लागि अत्याधिक राम्रो र शुभ मानिन्छ र त्यसैगरी ज्येष्ठ महिना र आषाढ महिना भनेको वृश्चिक राशिको लागि मध्यम खालको मानिन्छ। राम्रो दिशाको रूपमा यहाँलाई दक्षिण दिशा, त्यसैगरी उत्तर दिशा राम्रो मानिएको छ, पश्चिम दिशा अलिकति मध्यम खालको मानिएको अवस्था देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। मुगा रत्न धारण गर्न सक्नुहुन्छ, ज्योतिषको सल्लाह लिएर रत्न औँठी लगाउने कि नलगाउने यहाँले सल्लाह सुझाव लिन सक्नुहुन्छ। भगवानप्रति आस्था र विश्वास छ भने यहाँले उनी गणेश भगवानको पूजाहरू गर्न सक्नुहुन्छ, मङ्गलबारको व्रतहरू बस्न सक्नुहुन्छ, यसरी अगाडि बढ्न सक्नुहुन्छ वृश्चिक राशिका व्यक्तित्वहरू। वृश्चिक राशि तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको राशिको स्वामी मङ्गल ग्रह हुन्छ, त्यसकारण यहाँहरू यो स्थिर सङ्घीय राशिको रूपमा पर्नुहुन्छ। वृश्चिक राशिका व्यक्तित्वहरू शीतल स्वभावको व्यक्तित्वको रूपमा पर्नुहुन्छ, जल तत्त्व प्रधान राशिको रूपमा तपाईँ रहनुहुन्छ, कुटिल स्वभाव भएको व्यक्तित्वको राशिको रूपमा पर्नुहुन्छ। त्यसैगरी तपाईँ आर्मी, पुलिस, फोर्स लाइन, स्वास्थ्यकर्मी, जग्गा जमिन, भूमि, राजनीतिक तथा सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने, यस्ता क्षेत्रमा काम गर्न सक्ने व्यक्तिको रूपमा तपाईँ वृश्चिक राशिका व्यक्तित्वहरू पर्नुहुन्छ। अहिलेसम्म हामी तपाईँको माझमा वृश्चिक राशिको शुभ अशुभ र वृश्चिक राशिका व्यक्तिले के कामहरू गर्दा सफलता प्राप्त गर्न सकिन्छ विशेष चर्चा र परिचर्चा गऱ्यौँ। अब भने यहाँहरूको माझमा 2080 सालमा ग्रहको आधारमा यहाँहरूको भविष्यवाणी कस्तो रहेको छ, कुन ग्रहले शुभ र कुन ग्रहले अशुभ फल दिन्छन् हामी चर्चा गर्छौँ। हामीले के बुझ्नुपर्छ भन्दा 2080 साल वैशाख महिनाको 6 गतेसम्म देवगुरु बृहस्पति मीन राशिमा, असोज त्यसैगरी यहाँहरूको चाहिँ वैशाख 6 गतेभन्दा पछाडि चाहिँ मेष राशिमा देवगुरु बृहस्पतिको प्रवेश रहने भयो र त्यसपछि 2079 साल असोज 2080 साल असोज महिनाको
30 गतेभन्दा पछाडि राहु ग्रहले राशि परिवर्तन गर्छ। अहिले राहु ग्रह विशेष गरेर मेष राशिमा रहिरहेको अवस्था छ र त्यसपछि मीन राशिमा राहु भन्ने ग्रहले राशि परिवर्तन गर्ने देखिन्छ र त्यसकारण यो कुम्भ राशिमा चाहिँ शनिको गोचर रहेको छ र कुम्भ राशिको शनिको गोचर चाहिँ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चाहिँ चतुर्थ भावमा शनि रहेको छ, छैठौँ भावमा चाहिँ राहु र बृहस्पति रहेको छ र त्यसै गरी 12औं भावमा केतु रहेको छ र यी अवस्था यस्तो खालको चाहिँ ग्रहको अवस्था देखिन्छ। अब यी ग्रहको आधारमा हामीले के बुझ्ने भन्दाखेरि केतु भन्ने ग्रह 12औं भावमा रहनाले के अचानक यहाँहरूको लागि लाभ र शुभ रहन सक्ने अवस्था देखिन्छ। घरभन्दा बाहिरको कार्यहरूबाट, घरभन्दा टाढाको यात्राहरूबाट वृश्चिक राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट राम्रो र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ र विदेशमा जाँदै हुनुहुन्छ भने ढिलै भए पनि यहाँहरूको लागि विदेश जान सक्ने, वैदेशिक क्षेत्रबाट केही शुभ र राम्रो फल प्राप्त गर्न सक्ने वृश्चिक राशिको यहाँ चाहिँ यस्तो खालको अवस्था देखिन्छ। अब यहाँ रह्यो वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चाहिँ 2080 साल त्यति राम्रो देखिन्न। यहाँहरूको लागि समय मध्यम खालको मानिन्छ, किनभने विशेष गरेर यहाँहरूको लागि चाहिँ राहु भन्ने ग्रह अशुभ रहेको छ, शनि ग्रह पनि अशुभ रहेको छ, त्यसैगरी देवगुरु बृहस्पति पनि अशुभ रहेका छन्। त्यसैले यी ग्रहले जीवनमा उतार चढाव बनाउँछन्। यति हुँदाहुँदै पनि 2080 सालमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि वैशाख महिना अत्याधिक राम्रो, भाद्र महिना अत्याधिक राम्रो, असोज महिना अत्याधिक राम्रो, माघ महिना अत्याधिक राम्रो रहेको छ। यी महिनाहरू तपाईहरूको लागि चाहिँ अत्याधिक राम्रो र शुभ मानिन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा तपाईहरू जति पनि हुनुहुन्छ, जग्गा जमिनको क्षेत्रमा, फोर्स लाइनको क्षेत्रमा हुनुहुन्छ, वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा हुनुहुन्छ, राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा मध्यम खालको छ, शिक्षामा पनि राम्रो नराम्रो दुवै खालको मध्यम खालको योग रहने छ। प्राविधिक शिक्षा, टेक्निकल क्षेत्रमा अध्ययन गर्नुहुन्छ भने वृश्चिक राशि हुने व्यक्तिहरूको लागि शुभ र राम्रो मानिएको छ। अब रह्यो 2080 सालमा अशुभ ग्रहहरू कुन कुन छन्, ती ग्रहले के हामीलाई फल दिन्छन् भन्दाखेरि जुन शनि भन्ने ग्रह चतुर्थ भावमा रहँदा पारिवारिक झैझगडा र कलहको स्थिति यसले सिर्जना गर्न सक्छ। घर परिवारमा सम्बन्धहरू बिग्रिन सक्छ। यो कुरामा भने विशेष सावधानी रहनुपर्छ। यो शनि ग्रह वृश्चिक राशिको लागि अनुकूल छैन, प्रतिकूल रहेको छ र तर पनि आफ्नै घरको शनि ग्रह हो, शनि न्याय दिने ग्रहको रूपमा रहन्छ। हरेक कामलाई तपाईले सकारात्मक र शुभ तरिकाले गर्नुभयो भने वृश्चिक राशिलाई शनिले केही न केही राहत अवश्य दिन सक्छ। तर गोचरी हिसाबले शनि चाहिँ चतुर्थ भावमा पारिवारिक कलह, पार्टनरमा समस्या, आफन्तमा विवाद, गर्न खोजेको काममा ढिला सुस्ती, यस्ता खालका समस्याहरू आउन सक्ने देखिन्छ। राहु भन्ने ग्रह छैठौँ भावमा रहेको छ र छैठौँ भावमा रहेको राहु ग्रहले शत्रुलाई परास्त गर्न सक्ने भयो असोज महिनाको 30 गतेसम्म। त्यसपछि फेरि तपाईको असोज 30 पछि मीन राशिमा राहु ग्रह पञ्चम भावमा रहँदा यसले पढाइमा उतार चढाव, सन्तानको क्षेत्रमा हानि नोक्सानी बनाउन सक्ने भयो। तर असोज महिनाको 30 गतेसम्म राहु भन्ने ग्रहले शत्रुलाई परास्त र तपाईको चाहिँ मुद्दा मामिलामा विजय हासिल गर्न सक्ने केही न केही सकारात्मक ऊर्जाहरू वृश्चिक राशिको लागि यहाँ देखिन्छ। तर बृहस्पति भन्ने ग्रह जुन छैठौँ भावमा रहँदाखेरि यहाँहरूको लागि विद्याको क्षेत्रमा, गुरुजन मानिजनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा यसले केही हानि नोक्सानी पुर्याइरहेको अवस्था देखिन्छ यहाँ। त्यसैले हामी अलिकति वृश्चिक राशि सावधानी रहनु पर्यो। र सबैभन्दा बढी सताएको भने शनि ग्रह। त्यसैले यो शनि भन्ने ग्रहको शान्ति गर्नु राम्रो मानिन्छ। शनिबारको दिन पारेर अथवा रुद्री पाठहरू राम्रो जोडिएको दिनमा रुद्री सहित तपाईले चाहिँ यो शनि ग्रहको शान्तिहरू गर्न सक्नुहुन्छ। ओम सम सनस्त्राय नमः यो मन्त्रहरू तपाईले जपहरू गराउन सक्नुहुन्छ। 23,000 × 4 कलियुगमा हामीले 4 गुना बनाइदिनुपर्छ, त्यति धेरै जप गर्नुपर्छ यो शनि ग्रहको। शनिबार पिपलमा जल चढाउने, शनिबारको दिनमा माछा मासु लसुन प्याज जस्ता चिजहरू नखाने, त्यसैगरी शनिबारको दिनमा दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई कालो छता, कालो तिल, कालो मास, कालो गहत, फलाम, सुन, चाँदी, घिउ, मह, ताम्रपत्र, चिनी जस्ता चिजहरू दानहरू गर्नु राम्रो र उपयुक्त मानिन्छ। शनि ग्रहको नराम्रो दोषहरूबाट बस्नुको लागि घोडाको टापको फलामको औँठी कहीँ कतै पाउनुभयो भने घोडाको टापको फलामको औँठीहरू बनाएर तपाईले चाहिँ धारण गर्न सक्नुहुन्छ।
गाई कालो कुकुरलाई तपाईँले खानेकुराहरू दिनुभयो भने शनिको अनिष्ट फलबाट बस्न सकिन्छ। यो सकारात्मक किसिमको ऊर्जाहरू तपाईँले प्राप्त गर्ने हुन्छ। विशेष गरेर हामी बताइरहेका छौँ तपाईँ जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि 2080 साल सुखद र राम्रो रहोस् भन्न चाहनुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने यो शनिको नकारात्मक दोषहरूबाट तपाईँ जोगिनु पर्ने अवस्था देखिन्छ। त्यसैले यो शनि भन्ने ग्रहले नकारात्मक किसिमको प्रभाव पारिरहेको हुन्छ। शनिले केही न केही तपाईँको असरहरू पारिरहेको हुन्छ। त्यसैले यो शनिको नकारात्मक दोषबाट हामी जोगिनु पर्ने अवस्था देखिन्छ। अब रह्यो 2080 सालमा तपाईँहरू वृश्चिक राशि हुने व्यक्तिहरूको लागि अन्य पञ्चाङ्गहरूले के लेख्नु भएको छ। अब हामी जुन यो सूर्य पञ्चाङ्ग हामी तपाईँको माझमा लिइरहेका छौँ, यो विभिन्न पञ्चाङ्गहरूले पनि वृश्चिक राशिको कस्तो अवस्था लेखिरहेका छन् हामी बताउँछौँ। यो सामान्य खालको अवस्था छ भनेर यो सूर्य पञ्चाङ्गले लेखेको छ। केतु ग्रह शुभ रहनाले केही कीर्ति बढ्ने, आर्थिक लाभ हुने भनेर भनिएको छ। त्यसै गरी यहाँहरूको गुरु राहु शनि ग्रह अशुभ रहनाले चाहिँ 2080 सालमा नराम्रो हुने, हानि नोक्सानी हुने भन्ने खालको योगहरू यहाँ बनाइरहेको अवस्था देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चाहिँ यो विशेष गरेर सूर्य पञ्चाङ्गले 2080 सालको भविष्यवाणी तपाईँको माझमा लेख्नु भएको छ। पशुपालनमा केही नोक्सानी बेहोर्नु पर्ने, व्यापार व्यवसायमा मध्यम रहनु पर्ने अवस्था देखिन्छ। नोकरी पेसा जागिरीहरूमा केही अपजसहरू खप्नु पर्ने अवस्था देखिन्छ भनेर यहाँ भनिएको छ। त्यसकारण वर्षको सुरुवातीभन्दा अन्तिम चरणमा राम्रो सफलता प्राप्त गर्ने, आम्दानी बढाउने भनेर यो सूर्य पञ्चाङ्गले तपाईँको माझमा 2080 सालको भविष्यवाणी लेखिरहेको अवस्था देखिन्छ। अब यो तोयानाथ पञ्चाङ्गको कुरा गर्ने हो भने तोयानाथ पञ्चाङ्गले पनि तपाईँको माझमा वृश्चिक राशिको अवस्था कस्तो छ भन्ने कुरा के कस्तो बताइरहेको छ हामी बताउनु पर्ने हुन्छ। र यो जति पनि वृश्चिक राशिलाई 2080 सालमा त्यति धेरै राम्रो देखिएको होइन, मध्यम खालको छ। यहाँ पनि के भनिएको छ भने दाजुभाइ आफन्तसँगको सद्भावहरू एकदमै घट्न सक्छ र 2080 सालमा अढैया शनिको दशाले गर्दा समय मध्यम छ। ग्रहको अनुकूलताको लागि ग्रह शान्ति गर्नु भनेर यहाँ चाहिँ तोयानाथ पञ्चाङ्गले तपाईँको माझमा जानकारी दिइरहेको छ। व्यापार व्यवसायमा ठिकै खालको रहनेछ। शत्रुलाई विशेष केही हराउन सकिन्छ, शत्रुलाई परास्त गर्न सकिन्छ भनेर भनिन्छ। कृषिजन्य, पशु, जग्गा जमिनको क्षेत्रमा केही उपलब्धि, राजनीति क्षेत्रमा राम्रो हुन्छ। नोकरीमा केही न केही सफलता प्राप्त गर्न सक्ने, आफन्तको साथ र सहयोगले पनि केही राम्रो कामहरू बन्ने भनेर वृश्चिक राशिको 2080 सालको तोया पञ्चाङ्गले तपाईँको माझमा लेखेको देखिन्छ। अब हामी यो हिमाल पञ्चाङ्गले लेखेको अर्को पञ्चाङ्गको कुरा गर्ने गर्छौँ। हिमाल पञ्चाङ्गले वृश्चिक राशिलाई कस्तो लेखिरहेको छ तपाईँहरूको लागि विशेष गरेर कार्तिक महिनाबाट राहु पाँचौँ हुनाले सन्तान र अध्ययन क्षेत्रमा यसले बाधा बनाउने भयो। कार्तिक महिनाबाट अलिकति विशेष ख्याल गर्नुपर्ने अवस्था देखिन्छ र अढैया चौथो भावमा शनिको प्रभावले गर्दा तपाईँको कार्यमा विलम्ब, शरीरमा कष्ट, मानसिक चिन्ता भए तलास, आफन्तमा विवाद, चोटपटक, मुद्दा मामिला, कलह यस्ता चिजहरू बनाउन सक्ने अवस्था देखिने खालको यो उल्लेखहरू गरिरहेको अवस्था देखिन्छ। र छैठौँ बृहस्पति त्यति राम्रो होइन, यहाँहरूको लागि केही चिन्ता, स्वास्थ्यमा बाधा हुन्छ भनेर भनिएको छ। र विशेष गरेर आश्विन महिनामा राहु छैठौँ रहेकोले रोग र शत्रुलाई भने हराउन सक्छ भनेको छ। त्यसपछि राशि परिवर्तन हुँदा फेरि मध्यम खालको छ भनेर यो चाहिँ वृश्चिक राशिको चाहिँ तपाईँको माझमा हामी हिमाल पञ्चाङ्गले लेखेको वार्षिक राशिफलहरू पनि राख्यौँ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यहाँले च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र यहाँले जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, यहाँको केही जिज्ञासाहरू छन् भने यहाँले व्हाट्सएप अथवा भाइबरमा फोन गर्नुहोला अथवा डाइरेक्ट फोन गर्नुहोला 98 478 44 095 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। आजलाई भने तपाईँ सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरूलाई 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै आजको यो श्रृङ्खलाबाट 2080 सालको यहाँहरूको लागि पुनः शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटाकी चाहन्छु यहाँहरूको 2080 साल सुखद बितोस्। नमस्ते, जय होस्। नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा धनु राशि 2080 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको 2080 सालमा मान, पद र प्रतिष्ठाहरू के कस्तो रहनेछ,
आर्थिक आय आर्जन धन उत्पादनको योग कस्तो रहेको छ, दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध यहाँहरूको लागि कस्तो रहेको छ, घरैसी कार्यहरू पारिवारिक सम्बन्ध के कस्तो रहनेछ, पढाइ शिक्षा दीक्षा सन्तान क्षेत्रको योगहरू यहाँहरूको के कस्तो रहेको छ र त्यसैगरी रोग मुद्दा मामिला यी क्षेत्रमा के कस्तो खालको यहाँको सम्भावना रहेको छ, प्रेम दाम्पत्य जीवन वैवाहिक जीवन यहाँको कस्तो रहेको छ, पार्टनरमा काम के कस्तो रहन्छ, चोटपटक दुर्घटनाको योगहरू के कस्ता रहेका छन्, त्यसैगरी समाजसेवा धर्मकर्म तीर्थ व्रत यात्राहरू के कस्ता रहेका छन्, जागिने नोकरी सरकारी पक्ष त्यसैगरी यहाँहरूको लागि चाहिँ व्यापार व्यवसायको क्षेत्रमा कर्मको क्षेत्रमा गुरुजन अग्रज पिताहरूको मान सम्मान के कस्तो रहेको छ, त्यसैगरी परिश्रम अनुसारको फलहरू प्राप्त गर्नुको लागि के कस्तो रहेको छ, आम्दानी उपहारहरू के प्राप्त गर्ने योगहरू यहाँहरूको कस्तो रहेको छ, परिश्रमको फलहरू के कस्तो प्राप्त गर्न सक्नुहुन्छ र देश विदेश घरभन्दा बाहिर या स्वदेश के कस्तो खालको कामहरू गर्दा सफलता प्राप्त गर्न सकिन्छ। 2080 साल धनु राशिको हामी वार्षिक राशिफल तपाईको माझमा लिएर उपस्थित भएका छौं। यति मात्र नभएर जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको कुन राशिसँगको सम्बन्ध राम्रो रहनेछ, कुन राशिसँग सम्बन्ध 2080 सालमा नराम्रो हुनेछ, त्यसैगरी शुभ रङ कुन रहेको छ, अशुभ रङ कुन रहेको छ, त्यसैगरी राम्रो बार कुन रहेको छ र नराम्रो बार कुन रहेको छ, शुभ अङ्क कुन रहेको छ र अशुभ अङ्क कुन रहेको छ र त्यसैगरी यहाँहरूको लागि कुन दिशा राम्रो रहेको छ र कुन दिशा नराम्रो रहेको छ, त्यसैगरी भगवानप्रति आस्था र विश्वास हुने व्यक्तिहरूको लागि चाहिँ कुन भगवान राम्रो मानिन्छ, धनुराशिको स्वभाव कस्तो रहन्छ, विविध विषयवस्तुमा हामी चर्चा गर्नेछौँ। त्यति मात्र नभएर जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि हामी विशेष गरेर के अनुरोध गर्न चाहन्छौँ भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, जानकारीहरू छन्, ज्ञान लिन चाहनुहुन्छ यहाँहरूले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98 478 44 095 98 095 60 557 मा फोन गर्न सक्नुहुन्छ। व्हाट्सएप अथवा भाइबरमा पनि यहाँले सिधा हामीलाई सम्पर्क र फोन गर्न सक्नुहुन्छ। र अब भने हामी तपाईको माझमा 2080 सालमा हिमाल पञ्चाङ्गले लेखेको वार्षिक राशिफल पनि तपाईको माझमा हामी वाचन गर्छौं र ग्रहको आधारमा पनि हामी तपाईको माझमा वाचन गर्छौं। त्यसैगरी तोयानाथ पञ्चाङ्गले 2080 सालमा लेखेको वार्षिक राशिफल पनि हामी तपाईको माझमा राख्छौं। त्यसैगरी सूर्य पञ्चाङ्गले लेखेको 2080 सालको वार्षिक राशिफल पनि तपाईको माझमा राख्छौं। त्यसैले यो भिडियो महत्त्वपूर्ण छ किनभने विभिन्न पञ्चाङ्गले लेखेको 2080 सालको वार्षिक भविष्यफल र ग्रहको आधारमा कुण्डली सहित तपाईको माझमा मैले तपाईको विशेष गरेर कुन भावमा बसेको ग्रहले के फल दिन्छ यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्नेछु र समस्याको हल कसरी गर्ने, समस्याका समाधानका उपायहरू पनि तपाईको माझमा रहनेछन्। अब भने ढिला नगरिकन तपाईहरु हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै 2080 सालमा धनु राशि हुने व्यक्तिहरूको लागि चाहिँ सबैभन्दा राम्रो भनेको मेष राशिसँगको सम्बन्ध यहाँहरूको लागि राम्रो हुन्छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ मिथुन राशिसँगको सम्बन्ध राम्रो हुनेछ। त्यसैगरी सिंह राशिसँगको सम्बन्ध राम्रो छ। कर्कट त्यसैगरी सिंहपछि यहाँको तुला राशिसँगको सम्बन्ध राम्रो हुनेछ। वृश्चिक राशि र धनु राशिसँगको सम्बन्ध धनु राशिको 2080 सालमा राम्रो छ। धनु राशिको सम्बन्ध नराम्रो 2080 सालमा भनेको वृष राशिसँग राम्रो छैन र त्यसैगरी कर्कट राशिसँग मध्यम खालको सम्बन्ध रहने देखिन्छ। त्यसैले जति पनि तपाईको चाहिँ वृष राशिका व्यक्तिसँग धनु राशिले कामहरू गर्दा सावधानी रहनुहोला। वृष राशिसँग धनु राशिको सम्बन्ध राम्रो देखिन्न। रङ भनेको विशेष गरेर यहाँले पहेँलो रङ प्रयोग गर्न सकिन्छ। नराम्रो रङ भनेको यहाँहरूलाई कालो रङ मानिन्छ। कालो रङको प्रयोग नगर्नुहोला र बारको हिसाबले भन्ने हो भने तपाईहरुको लागि बिहीबार अत्याधिक राम्रो शुभ बार मानिन्छ र त्यसैगरी नराम्रो बारको रूपमा तपाईलाई शुक्रबार र बुधबार मानिएको छ। शुभ अङ्कको हिसाबले हेर्ने हो भने धनु राशिलाई 3 अङ्क लक्की मानिएको छ भने यहाँहरूको लागि 6 अङ्क अशुभ मानिएको छ। पौष महिना अत्याधिक राम्रो छ र साउन आषाढ महिना अत्याधिक यहाँहरूको लागि चाहिँ नराम्रो मानिन्छ र त्यसैगरी पूर्व दिशा राम्रो र शुभ दिशाको रूपमा रहनेछ र यहाँहरूको लागि चाहिँ साउन र आषाढ महिना मध्यम मानिन्छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ भगवानप्रति आस्था र विश्वास छ भने घरको कुल मान्नु, भगवान विष्णुको आराधना गर्नु भनेर भनिएको छ
जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको राशिको स्वामी बृहस्पति ग्रह हो। 2 स्वभाव राशिको व्यक्तित्वको रूपमा तपाईहरू पढ्नुहुन्छ। तपाईहरू पराक्रमी व्यक्ति हो, कर्मशील व्यक्ति हो, ज्ञानी व्यक्ति हो। तपाईँ इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ, पर्यटनको क्षेत्रमा हुनुहुन्छ, व्यापार व्यवसायको क्षेत्रमा, लेखापढी कानुन क्षेत्रमा, ज्योतिष क्षेत्रमा हुनुहुन्छ। धनुराशि विशेष सफलता प्राप्त गर्न सक्ने राशिको रूपमा धनुराशिलाई लिन सकिन्छ। अब हामी तपाईको माझमा धनुराशि 2000 यहाँहरूको लागि 80 साल कस्तो रहेको छ, कुन कुन ग्रहले के कस्तो खालको फलहरू दिन्छन्, हामी सम्पूर्ण जानकारीहरू प्राप्त यहाँलाई जानकारी दिन्छौँ। जस्तै धनुराशिको लागि के छ भन्दाखेरि 2080 सालमा जुन देवगुरु बृहस्पति रहनुहुन्छ यो पञ्चम भावमा रहनुहुन्छ, जहाँ मेष राशिमा रहनुहुन्छ 2080 साल वैशाखको 6 गतेबाट। त्यसैगरी राहु ग्रह पनि तपाईको 2080 साल असोज महिनाको 30 गतेसम्म बृहस्पति ग्रह जहाँ हुनुहुन्छ त्यही ठाउँमा गुरु चण्डाल योग बनाएर बस्नु भएको छ। र त्यसैगरी 2080 साल जुन असोज महिनाको 30 गतेसम्म केतु ग्रह तुला राशिमा र त्यसपछि कन्या राशिमा प्रवेश गर्नुहुन्छ। र अर्को कुरा के छ भन्दाखेरि शनि भन्ने ग्रह यहाँहरूको लागि पराक्रम भावमा, तेस्रो भावमा, दाजुभाइ स्थानमा शनिको गोचर धनु राशिको लागि चाहिँ 2080 सालमा देखिन्छ। अब यही ग्रहको अवस्थाको आधारमा 2080 सालमा धनु राशिको भविष्य के त, धनु राशिले कुन कुन क्षेत्रमा उन्नति र प्रगतिहरू गर्न सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, धनु राशिको बारेमा चर्चा गर्छौँ। वास्तवमा 2080 सालमा जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि समय एकदमै शुभ र राम्रो हुनेछन्। अधुरा कामहरू बन्नेछन्, नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह यहाँहरूको लागि अनुकूल र राम्रो भएको हुनाले ज्ञानको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। मान सम्मान, पद र प्रतिष्ठाहरू यहाँको राम्रो प्राप्त रहनेछ। यहाँहरूको लागि चाहिँ गुरुजन अग्रज व्यक्तिको सार्थ समर्थन रहनेछ। अध्ययन पढाइ क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ विवाहित हुनुहुन्छ, सन्तान चाहनुहुन्छ, सन्तान प्राप्ति योग बनिरहेको छ धनु राशिको लागि 2080 साल। त्यसैगरी तपाईँ चाहिँ सन्तान पहिले जन्माइसक्नु भएको छ भने सन्तानको क्षेत्रमा राम्रो तपाईले चाहिँ सुख शान्ति समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो छ। त्यसैले पञ्चम स्थानको बृहस्पति ग्रह जुन धनु राशिको लागि रहेको छ यहाँहरूको लागि उच्च शिक्षामा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूको बौद्धिक क्षमता पढाइ क्षेत्रमा पनि राम्रो प्रगति गर्न सक्ने खालको अवस्था देखिएको छ। त्यति मात्र नभएर यहाँहरूको घर परिवारमा माङ्गलिक कार्यहरू हुनेछन्। धर्म कर्म तीर्थ व्रत त्यस्तो खालको यात्राको सम्भावना 2080 सालमा तपाईँ जति पनि धनुराशि हुनुहुन्छ यस्तो खालको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर 2080 सालमा धनुराशिको लागि सबैभन्दा राम्रो महिना भनेको जेठ, असोज र कार्तिक फागुन महिनामा अत्याधिक राम्रो र शुभ महिनाको रूपमा लिन सकिन्छ। यी महिनामा 2080 सालमा धनुराशिले राम्रो प्रगति र उन्नति गर्न सक्ने देखिन्छ। अब विशेष गरेर यहाँहरूलाई भन्नुपर्ने अवस्थामा के छ भन्दाखेरि अलिकति आय आर्जनको क्षेत्रमा राम्रै शुभ फल प्राप्त गर्ने, सन्तानको क्षेत्रमा राम्रै शुभ फल प्राप्त गर्ने, तीर्थयात्राको सम्भावना राम्रो हुन्छ। आफ्नो बौद्धिक क्षमता प्रदर्शन गरेर दुनियाँलाई तपाईँले चाहिँ कन्ट्रोलमा ल्याउन सक्ने अवस्था देखिन्छ। र विशेष गरेर नराम्रो भनेको राहु र केतु ग्रह हो। यद्यपि राहु भन्ने ग्रहले यहाँहरूको लागि चाहिँ केही न केही उतापहरू चढावहरू नकारात्मक किसिमको प्रभावहरू पार्ने देखिएको छ। अब यहाँ चाहिँ शनि राम्रो भयो। विशेष गरेर शनि किन राम्रो भयो, तेस्रो भावमा शनि छ। शनिले फलाम हेर्छ। 2080 सालमा फलाम सम्बन्धी कुनै पनि कामहरू गर्न चाहनुहुन्छ राम्रो मानिन्छ। शनि न्याय दिने ग्रहको रूपमा मानिन्छ। शनिले तपाईँलाई परिश्रमी बनाउँछ, कर्मशील बनाउँछ। र यति मात्र नभएर शनि भन्ने ग्रहले तपाईँको लागि चाहिँ नयाँ गाडीहरू किन्न चाहनुहुन्छ, सवारी साधनहरू जोड्न चाहनुहुन्छ भने शनिको सकारात्मक को ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। धन राम्रो कमाउन सक्नुहुन्छ। धातुजन्य व्यापार व्यवसायबाट राम्रो उपलब्धि हासिल गर्न सक्ने सम्भावना रहेको छ। कसले भन्दाखेरि विशेष गरेर धनु राशि जति पनि हुनुहुन्छ तपाईहरूको लागि राम्रो र सुखद मानिएको छ। धनु राशि हुने व्यक्तिहरू आजै राम्रो रहोस् भन्न चाहनुहुन्छ। दैनिक योजना बनाएर अगाडि बढ्ने, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर यहाँहरूको लागि चाहिँ के छ भन्दा भगवानप्रति आस्था र विश्वास छ भने विष्णु भगवानको आराधना गर्नुभयो भने धनु राशिलाई भगवानको पनि कृपा प्राप्त गर्न सक्नुहुन्छ। खास गरेर 2080 सालको भाग्यशाली राशिको रूपमा हामी धनु राशिलाई लिन सक्छौँ, किनभने बृहस्पति ग्रह पनि अनुकूल छ, शनि ग्रह पनि अनुकूल छ। आफै बुझ्नुहोस्, अब यिनी दुईवटा ग्रह अनुकूल रहन्छ। त्यसैगरी केतु भन्ने ग्रह एकादशम भावमा छ 2080 साल असोज महिनाको 30 गतेसम्म। अब भन्नुहोस्, केतु ग्रह एकादशम भाव भनेको आम्दानीको भाव हो। विभिन्न स्रोत र विभिन्न ठाउँबाट धन कमाउन सक्ने, आय आर्जन अर्थ उपार्जन गर्न सक्ने अत्याधिक राम्रो र शुभ मानिएको छ केतु भन्ने ग्रहले।
यस्तो खालको फलहरू दिइरहेको छ। यदि सकारात्मक किसिमको फलहरू प्राप्त गर्ने धनुराशि 2080 सालको भाग्यमानी राशिको रूपमा तपाईँलाई लिन सकिन्छ। त्यसकारण जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरू हिजोको दिनमा मेहनत गर्नुभएको थियो, परिश्रमको फल पाउनु भएको थिएन, परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ र विगत लामो समयदेखि तपाईँको चाहिँ व्यवसाय हरेक कार्यहरूमा बाधा अडचनहरू थिए, तपाईँलाई केही दुःख सङ्घर्षहरू थिए भने त्यो होइन। 2080 साल तपाईँलाई अब राम्रो हुन्छ, दुःख हुन्न, सङ्घर्ष हुन्न, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसकारण धनुराशि 2080 साल यहाँहरूको लागि चाहिँ सुखद र राम्रो देखिएको छ। अधिकांश कुराहरूमा राम्रो छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने धनुराशि 2080 साल राम्रो रहेको छ। अब यो विशेष गरेर धनुराशि हुने व्यक्तिको लागि चाहिँ सूर्य पञ्चाङ्गले 2080 सालमा के कस्तो राशिफलहरू राखेको छ त? वास्तवमा सूर्य पञ्चाङ्गको आधारमा 2080 सालमा धनुराशिको बारेमा म चर्चा र परिचर्चा गर्छु। यहाँ भनिएको छ जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि समय शुभ र राम्रो रहेको छ। अधुरा कामहरू बन्नेछन्। बृहस्पति र शनि ग्रह अनुकूल रहनाले पठन पाठन आम्दानीको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। पार्टनर साझेदारी कार्यमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट पनि राम्रो लाभहरू प्राप्त गर्न सक्ने, देश विदेश बाहिर जानेहरूको लागि पनि शुभ रहेको छ भनेर धनुराशिको बारेमा चर्चा र परिचर्चा भइरहेको छ। र विशेष गरेर यहाँहरूको लागि नोकरीमा हुनुहुन्छ, केही जिम्मेवारी थप प्राप्त गर्न सक्ने, नोकरीमा अगाडि बढ्न सक्ने धनुराशिको लागि राम्रो छ भनेर सूर्य पञ्चाङ्गले तपाईँको माझमा लेखिएको छ। अब हामीसँग हिमाल पञ्चाङ्ग हुन्छ। यो हिमाल पञ्चाङ्गले 2080 सालमा तपाईँको राशिफल, वार्षिक राशिफल कस्तो लेखेको छ र तपाईँका ग्रह गोचर अनुसार 2080 साल कस्तो रहन्छ भन्ने कुरा हामी जान्नु जरुरी छ। जति पनि तपाईँको चाहिँ धनुराशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि चाहिँ ग्रह गोचर अति नै उत्तम राम्रा देखिन्छन् भनेर लेखिएको छ। पञ्चम भावको गुरु बृहस्पति शिक्षा अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने, शैक्षिक क्षेत्रका लगानीहरू राम्रो हुनेछ भन्ने कुरा यहाँ उल्लेख भएको छ। र त्यसैगरी केही मन प्रसन्न रहनेछ यो बृहस्पति ग्रहको कारणले गर्दा। तेस्रो शनि ग्रहले पराक्रम बनाउने, दाजुभाइ आफन्तको साथ र सहयोगले कामहरू बन्ने, यस्तो खालको योगहरू छन् भनेर विशेष गरेर यो हिमाल पञ्चाङ्गले तपाईँको माझमा लेखिएको छ 2080 सालको यो राशिफल। अब हामीसँग तोयानाथ पञ्चाङ्ग रहेको छ। यो पनि नेपालमा सर्वाधिक तपाईँको धेरै चाहिँ बिक्री वितरण हुने एकदमै महत्त्वपूर्ण पञ्चाङ्ग रूपमा लिन सकिन्छ। तोयानाथ पञ्चाङ्गले तपाईँको 2080 सालको भविष्यवाणी कस्तो गरेको छ हामी बताउने प्रयास गर्छौँ। तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। र विशेष गरेर जति पनि तपाईँको चाहिँ धनुराशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि लेखिएको छ। विशेष गरी 2080 साल शुभ ग्रहहरूको बाहुल्यता राम्रो भएको हुनाले सर्वत्रतिर तपाईँको शान्ति छाउने राम्रो हुन्छ। बोलीका प्रभावले कामहरू बन्नेछन् भनेर भनिएको छ। व्यापार व्यवसायमा राम्रो प्रगति गर्न सकिन्छ। पत्नी बीचको दाम्पत्य जीवन पनि यहाँको सुखद रहन सक्ने, धर्म कर्ममा धार्मिक क्षेत्रमा रुचि बढ्ने देखिन्छ भनेर भनिएको छ। केही जोस जाँगरहरू यहाँको बढ्ने, राजनीतिक क्षेत्रमा यहाँहरूको लागि चाहिँ राम्रो सकारात्मक हुनेछ र सवारी दुर्घटनाबाट अलिकति जोगिनु भनेर विशेष गरेर तोयानाथ पञ्चाङ्गले 2080 सालमा तपाईँ जति पनि धनुराशिको बारेमा चर्चा र परिचर्चा गरिरहेको छ। अब पनि यहाँहरूको माझमा हामी यहाँ अनुरोध गर्छौँ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छन्, हामीले राखिएका भिडियोहरू हेर्न सक्नुहुन्छ। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हेर्नुहोला। र आजलाई पनि तपाईँ सम्पूर्ण धनुराशिका व्यक्तित्वहरूलाई 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको 2080 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2080 सालको मकर राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2080 सालमा मकर राशिको मान पद र प्रतिष्ठा के कस्तो रहन्छ र यहाँहरूको आर्थिक आय आर्जन धन पैसा के कस्तो कमाउन सक्नुहुन्छ, दाजुभाइ आफन्त साथीहरूको सङ्गत यहाँहरूको सहयोग कस्तो कस्तो रहनेछ, त्यसैगरी पारिवारिक स्थिति यहाँको घरैसी कार्यहरू के कस्ता रहनेछन्,
सन्तान पक्ष, पढाइ लेखाइ, बौद्धिक क्षेत्र यहाँको कस्तो रहनेछ। 2080 सालमा मकर राशिको लागि सुस्वास्थ्य एवं मुद्दा मामिला, चोटपटकका योगहरू के कस्ता रहनेछन्। त्यसैगरी 2080 सालमा मकर राशिको प्रेम क्षेत्र, पार्टनरको क्षेत्र, दाम्पत्य जीवनका विविध पाटाहरू, त्यसैगरी यहाँको व्यापार व्यवसाय, साझेदारी कार्यमा के कस्तो खालको सफलता असफलता हुनेछ। त्यसैगरी 2080 सालमा मकर राशिको लागि चोटपटक, दुर्घटना, भय त्रासको योगहरू के कस्ता रहेका छन्। धर्म, कर्म, सामाजिक क्षेत्रमा तीर्थयात्राको सम्भावना के कस्तो रहेको छ र त्यसैगरी सरकारी जागिरी, मान पद र प्रतिष्ठा, त्यसैगरी कर्मस्थानको यहाँको चाहिँ कार्य सफलता, नोकरीमा बढुवाको योग, राजनीतिक तथा सामाजिक क्षेत्रमा के कस्तो रहेको छ र ल्याउनु पर्ने रकमहरू, आम्दानी गर्नुपर्ने केही उपहारहरू जस्ता चिजहरू यहाँले के कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ। देश विदेश, घरभन्दा बाहिरको कर्म मकर राशिको लागि 2080 साल कस्तो रहेको छ। आज हामी मकर राशिको समग्र 2080 सालको वार्षिक भविष्यवाणी लिएर उपस्थित भएका छौँ। त्यति मात्र नभएर 2080 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि सूर्य पञ्चाङ्गले वार्षिक राशिफल के लेखेको छ हामी तपाईँको माझमा जानकारी दिन्छौँ। त्यसैगरी हामीसँग रहेको छ तोयानाथ पञ्चाङ्ग। 2080 सालमा तोयानाथ पञ्चाङ्गले वार्षिक राशिफल के कस्तो राखेको छ हामी यो बारेमा जानकारी दिन्छौँ। त्यसैगरी हामी 2080 सालमा हिमाल पञ्चाङ्गले तपाईँको माझमा के कस्तो खालको चाहिँ विषयवस्तु राखेको छ, तपाईँको 2080 सालको वार्षिक राशिफल कस्तो रहेको छ, हामी पञ्चाङ्गमा लेखिएको वार्षिक राशिफलहरू पनि तपाईँको माझमा राख्छौँ। सबभन्दा पहिले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, च्यानल हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा अथवा जन्ममितिबाट आफ्नो ग्रह दशा हेराउन चाहनुहुन्छ, भविष्य जान्न चाहनुहुन्छ भने व्हाट्सएप अथवा भाइबरमा यहाँले कल म्यासेजहरू पनि गर्न सक्नुहुन्छ। व्हाट्सएप अथवा भाइबरमा जोडिन सक्नुहुन्छ। 98 478 44 095 98 095 60 557 यहाँहरूको लागि हामीले खुल्ला राखेका छौँ। हामी 2080 सालको मकर राशिको भविष्यवाणी तपाईँको माझमा राख्नुभन्दा पहिले मकर राशि हुने व्यक्तिहरूको लागि 2080 सालमा कुन राशिसँगको सम्बन्ध कस्तो छ, रङ कुन राम्रो, महिना कुन राम्रो तपाईँको लागि चाहिँ, त्यसैगरी लकी अङ्क कुन, यी कुराहरू हामी चर्चा गरौँ र तपाईँको स्वभाव कस्तो रहन्छ हामी चर्चा गरौँ। विशेष गरेर 2080 सालमा तपाईँ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ नि, यहाँहरूको लागि चाहिँ वृष राशिसँगको सम्बन्ध राम्रो हुने भयो। त्यसैगरी मेष राशिसँगको सम्बन्ध राम्रो, कन्या राशिसँगको सम्बन्ध राम्रो, तुला, वृश्चिक र धनु राशिसँगको सम्बन्ध मकर राशिको 2080 सालमा राम्रै मानिन्छ। त्यसैगरी नराम्रो राशिको रूपमा तपाईँको चाहिँ 2080 सालमा सिंह राशिसँग नराम्रो मानिन्छ। कसको? मकर राशिको 2080 सालमा। त्यसैगरी राम्रो रङ भनेको तपाईँहरूको लागि नीलो रङहरू अत्याधिक राम्रो, कालो रङसम्म पनि प्रयोग गर्न सकिन्छ। राम्रो बारको रूपमा तपाईँलाई शनिबार, बुधबार र शुक्रबार यी बार शुभ र राम्रो बारको रूपमा चाहिँ मकर राशिको रहनेछ। राम्रो अङ्कको रूपमा रहेको छ 8 र 9 अङ्क यहाँहरूको लागि शुभ र राम्रो मानिन्छ। र त्यसैगरी राम्रो महिना भनेको माघ महिना यहाँहरूको लागि अत्याधिक राम्रो शुभ मानिन्छ। माघ महिना राम्रो दिशाको रूपमा चाहिँ यहाँहरूलाई लिन सकिन्छ। विशेष गरेर पश्चिम दिशा यहाँहरूको लागि शुभ। भगवानप्रति आस्था र विश्वास छ भने यहाँले दुर्गा त्यसैगरी महाकालीको पूजाहरू गर्न सक्नुहुन्छ। नराम्रो बारको रूपमा मकर राशिलाई आइतबार राम्रो मानिन्न, मङ्गलबार पनि मध्यम मानिन्छ र एक अङ्क पनि घातक मानिन्छ। श्रावण महिना र भाद्र महिना पनि यहाँहरूको लागि त्यति राम्रो मानिन्न मकर राशि हुने व्यक्तिहरूको लागि। तपाईँ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ नि, यहाँको राशिको स्वामी ग्रह हरेक राशिको स्वामी ग्रह हुन्छ। तपाईँको शनि ग्रह शनश्चर ग्रह रूपमा तपाईँलाई चाहिँ राशिको स्वामी ग्रहको रूपमा लिन सकिन्छ। र चर स्थिर दुई स्वभाव अन्तर्गत तपाईँ चर राशि संज्ञा राशिको रूपमा पर्नुहुन्छ। शीतल स्वभाव पृथ्वी तत्त्व प्रधान राशिको रूपमा चाहिँ मकर राशिको व्यक्तित्व पर्नुहुन्छ। मकर राशिका व्यक्तित्वहरूले बोलीको कुराहरू चाहिँ ठ्याक्कै पुर्याउँछन्। काम ढिलै गर्लान् तर जिम्मेवारी पूर्ण तरिकाले कामहरू बन्छन्। भाग्यमानी पनि हुन्छन् र केही दुखी पनि हुन्छन्। त्यसकारण भर्मशील व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। सहयोगी राशि अन्य व्यक्तिहरूको लागि सहयोग गर्न, अरू व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर सहयात्रामा सँगसँगै अगाडि बढ्न यी राशिहरू चाहिँ
सहयोगी भावनाका राशिको रूपमा लिन सकिन्छ र यस्ता राशिका व्यक्तित्वहरू इन्जिनियरिङ सेक्टरमा, मेकानिकल क्षेत्रमा, व्यापारको क्षेत्रमा, ड्राइभिङको क्षेत्रमा, विदेशको क्षेत्रमा, छापाखाना, नोकरीको क्षेत्रमा, मेसिनको क्षेत्रमा र हरेक क्षेत्रमा चाहिँ विशेष गरेर मकर राशिको व्यक्तित्वले राम्रो सफलता प्राप्त गर्न सक्छन्। अब हामी तपाईको माझमा 2080 सालमा मकर राशिको वार्षिक भविष्यवाणी कस्तो छ त? वार्षिक भविष्यवाणीको हामी चर्चा गर्छौं। अब 2080 सालमा जति पनि तपाईँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि 2080 सालमा ग्रहको अवस्था कस्तो छ भन्ने कुरा हामीले जान्नुपर्छ। जुन तपाईको राशिको स्वामी ग्रह शनि नै हो, धन भावमा 2080 सालमा रहेको छ। दोस्रो भावमा शनि ग्रहको गोचर र भ्रमण रहिरहेको अवस्था देखिन्छ र त्यसैगरी तपाईको लागि 2080 सालमा बृहस्पति भन्ने ग्रह वैशाख महिनाको 6 गतेसम्म रहनु भएको छ मीन राशिमा। वैशाख महिनाको 6 गते भन्दा पछाडि चाहिँ तपाईको चाहिँ बृहस्पति ग्रह कहाँ हुनुहुन्छ भन्दाखेरि मेष राशिमा हुनुहुन्छ र मेष राशिमै राहु भन्ने ग्रह 2080 सालमा हुनुहुन्छ असोज महिनाको 30 गतेसम्म। त्यसपछि कार्तिक महिनाबाट फेरि राहु भन्ने ग्रह राशि परिवर्तन गरेर कहाँ जानुहुन्छ? मीन राशिमा जानुहुन्छ र शनि ग्रह त आफ्नै घरमा कुम्भ राशिमा रहनुहुन्छ। यो तपाईले थाहा पाउनु भयो। अब यहाँ मकर राशि जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईको लागि चाहिँ 2080 सालमा राहु ग्रह तपाईको लागि राम्रो देखिन्न। त्यसैगरी शनि भन्ने ग्रह तपाईलाई लागिरहेका छन्। शनि ग्रहको प्रभाव नराम्रो देखियो। बृहस्पति ग्रह पनि तपाईको लागि त्यति अनुकूल छैन। अब यहाँ बुझ्नुपर्ने हुन्छ, अब यो ग्रहहरूले कस्तो खालको प्रभावहरू पार्दैछन् हामीले बुझ्नुपर्ने हुन्छ। समग्रमा हामीले के बुझौँ भन्दाखेरि जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि समय मध्यम छ। न धेरै राम्रो न धेरै तपाईको नोक्सानी पुर्याउने, ठिकै मध्यम खालको अवस्था मकर राशिको 2080 साल रहेको छ। र यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईको मान पद र प्रतिष्ठाको क्षेत्रमा शनि भन्ने ग्रहले केही अलिकति मध्यम बनाउन सक्ने अवस्था देखिन्छ। किनभने शनिको नराम्रो प्रभाव तपाईलाई रहने भयो। बोली भाव र बानी भावमा शनि आफ्नै घरमा रहनु भएको छ। त्यसैले शनिले के गर्छ? दोस्रो भावमा खर्च वृद्धि बनाइदिन्छ। त्यसैले शनिले तपाईलाई चाहिँ के हुन्छ? मान सम्मानमा केही चाहिँ अलि समस्याहरू ल्याइदिन सक्छ। कार्यमा बाधा, ढिलासुस्ती, शरीरमा आलस्यता, यस्ता खालका समस्याहरू तपाईमा आउन सक्छ। यो कुरामा विशेष गरेर हामी सावधानी रहनुपर्ने भयो। अब रह्यो विशेष गरेर आर्थिक हिसाबले के छ भन्दाखेरि कसैले पैसा दिनुभएको थियो, अब ल्याउन गाह्रो हुने, आर्थिक कारोबारमा अलि ढिलासुस्ती रहने मकर राशिको 2080 सालमा रहने भयो। त्यसैगरी यहाँहरूको लागि चाहिँ के छ? दाजुभाइ, साथीहरू, आफन्तको सङ्गतहरू गर्दाखेरि अलिकति नोक्सानी पुग्छ कि भन्ने डर छ। त्यसैले अलि सावधानी रहेर अगाडि बढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि यहाँहरूको लागि कार्यमा बाधा, खर्च वृद्धि, केही नोक्सानी, अलिकति समस्याहरू बनाउन सक्ने अवस्था देखिन्छ। जति पनि तपाईहरूको मकर राशिका व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि केही प्रतिकूल रहन सक्ने अवस्था देखिएको छ 2080 सालमा। अब त्यसकारण घरैसी कार्यहरू, घरैसी कामहरू, कृषिका क्षेत्रमा पनि केही उताप चढाव तपाईको लागि रहन सक्ने भयो। त्यसकारण कृषिमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले राम्रो नराम्रो दुवै खालको फलहरू प्राप्त गर्न सक्ने मकर राशिको यहाँ देखिन्छ। अब विशेष गरेर 2080 सालमा मकर राशिकोहरूको लागि चाहिँ यो जुन राहु भन्ने ग्रहले पनि तपाईहरुको लागि 2080 साल जुन असोज महिनासम्म अलिकति तपाईलाई नकारात्मक प्रभाव पार्छ। त्यसपछि भने राहु भन्ने ग्रह राशि परिवर्तन गरेर पराक्रम भाव तेस्रो भावमा जाँदा राहुले के गर्छ? एक किसिमको तपाईमा जोश जागर आउने, पराक्रममा बढ्ने, आत्मविश्वासमा वृद्धि रहने, कार्यमा सफलता प्राप्त गर्न सक्ने यस्तो खालको योगहरू बनाउँछ। तपाई कति जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा राहु भन्ने ग्रहले बनाउँछ। अब यहाँ राहु ग्रह 2080 साल असोज भन्दा पछाडि कार्तिक महिनाबाट केही राम्रो हुने भएको हुनाले तपाईमा एक किसिमको पराक्रम, जोश जाँगर, आत्मविश्वास चाहिँ तपाईमा बढ्ने देखिन्छ। कार्यमा सफलता र उन्नति प्रगति गर्न सकिन्छ। अब यो बृहस्पति ग्रह तपाईको लागि चाहिँ गुरु चण्डाल योग बनाएर चतुर्थ भावमा बसिरहेको छ। यसले भने तपाईको लागि चाहिँ केही नोक्सानी पुर्याउँछ। घर परिवारमा, पारिवारिक क्षेत्रमा उताप चढाव चाहिँ बनाउने भयो, तर यसको पूर्ण दृष्टि कर्म भावमा रहने भयो। यसले केही न केही तपाईलाई चाहिँ शुभ कर्महरू, सकारात्मक ऊर्जाहरू केही न केही दिन सक्ने अवस्था देखिन्छ। यहाँ हामीले के बुझ्नुपर्ने हुन्छ भन्नुहुन्छ भने विशेष गरेर 2080 सालमा कृषि क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि केही न केही राहत हुन्छ। विदेश जानेहरूको लागि वैदेशिक क्षेत्रको योगहरू
व्यक्तित्वहरू विदेश जानलाई भने 2080 सालमा मकर राशिको राम्रो रहने भयो। शैक्षिक क्षेत्रमा यहाँहरूको लागि चाहिँ राम्रै देखिन्छ। शिक्षाको क्षेत्रमा यहाँले राम्रै सफलता प्रगति गर्न सक्नुहुन्छ भन्ने खालको योगहरू देखिन्छ। अब यो शनि भन्ने ग्रह जुन छ नि, शनिले अलिकति नकारात्मक प्रभाव पार्ने भएको हुनाले शनिले के गर्छ, तपाईहरुमा मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धन खर्च बनाउने जुन चोटपटक दुर्घटना, मुद्दा मामिला, अनावश्यक आरोप, यस्ता कुराहरू शनि भन्ने ग्रहले बनाउँछ। यो शनिको नराम्रो दोषहरूबाट बच्नुको लागि, शनिको नकारात्मक आरोपहरूबाट बच्नुको लागि शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो मानिन्छ। कुनै रुद्रीपाठ जुरीको राम्रो दिन पारेर अथवा शनिबार विशेष रुद्रीपाठ जुरीकै राम्रो दिन पारेर शनि भन्ने ग्रहको विशेष गरेर जप गराउन सकिन्छ। शनि ग्रहको शान्ति गराउन सकिन्छ। यसले केही न केही सकारात्मक प्रभाव तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तर हामीले के बुझ्ने हो भन्दाखेरि 2080 सालमा मकर राशि हुने व्यक्तिहरूको भाग्य शक्ति चाहिँ बलियो छ। यद्यपि भाग्य शक्ति बलियो भएको हुनाले यहाँहरूको लागि चाहिँ घरैसी सम्बन्ध, अलिकति केही नै बुवा आमासँगको सम्बन्ध राम्रै बनाउने भयो। प्रेम र दाम्पत्य जीवनमा पनि ठिकै सहज किसिमको वातावरण तपाई जति पनि चाहिँ यहाँ हुनुहुन्छ मकर राशिको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको रहने भयो। त्यसरी वैवाहिक जीवनमा भने तपाईहरुको लागि चाहिँ केही न केही उन्नति प्रगतिहरू प्राप्त गर्नको लागि समय प्रतीक्षा गर्नुपर्ने हुन्छ र बौद्धिक क्षमतामा भने यहाँले राम्रै प्रगति गर्न सक्नुहुन्छ भन्ने खालको योगहरू हामीले चाहिँ सिधै मकर राशिको बुझ्न सक्छौं। समग्रमा हामीले के बुझ्ने भन्दाखेरि मकर राशि हुने व्यक्तिहरूको न्याय क्षेत्रमा, कुनै पनि तपाईको कानुनको क्षेत्रमा भने यहाँले राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैकारण 2080 साल तपाईहरु जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ मकर राशिहरूको लागि राम्रो नराम्रो दुवै खालको अवसरहरू प्राप्त गर्न सक्ने खालको अवस्था देखिएको छ। अब रह्यो यहाँ विशेष गरेर तपाईहरुको लागि चाहिँ 2080 सालमा अलि राम्रो रहोस् र कार्यमा सफलता प्राप्त गर्न सकियोस् भन्ने यदि चाहनुहुन्छ भने यहाँले चाहिँ के गर्ने भन्दाखेरि अलिकति शनिको लागि चाहिँ केही न केही उपायहरू गर्न सकिन्छ। त्यसैकारण यहाँले चाहिँ शनिको नराम्रो दोषहरूबाट बच्नुको लागि कहीं कतै फलाम, तपाईले घोडाको टापको फलामको औँठी पाउनुभयो भने फलामको जुन घोडाको टापको फलामको औँठीहरू पाउनुभयो भने त्यसलाई तपाईले धारण गर्न सक्नुहुन्छ र तपाईको जन्म कुण्डलीमा शनिको अवस्था कस्तो छ त्यो चाहिँ जानकारी लिनुपर्छ। जस्तै तपाईको जन्म कुण्डलीमा शनि विशेष गरेर 3, 6, 11औं भावमा छ भने 11औं स्थानहरुमा छ भने शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो बाहेक अरु ठाउँहरुमा भने तपाईहरुलाई चाहिँ अशुभ फल प्राप्त हुन सक्ने खालको योगहरू मकर राशिको 2080 सालमा हामीले वार्षिक राशिफल तपाईको माझमा जानकारी दियौं। अब हामी विशेष गरेर के गर्छौं भन्दाखेरि यो हिमाल पञ्चाङ्गले 2080 सालमा मकर राशिहरूको लागि के कस्तो लेखिरहेको छ, वास्तवमा यी नेपालमा धेरै चल्ने पञ्चाङ्ग हुन्, प्रसिद्ध खालका पञ्चाङ्ग हुन्। यी पञ्चाङ्गहरूले तपाईको राशि कस्तो लेखिरहेको छ हामी बताउँछौं। यहाँ भनिएको छ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ शनिको अन्त्य साढे साथी शनि त्यति राम्रो देखिन्न। यो शनिले तपाईको चाहिँ के गर्छ भन्दा मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धन खर्च बनाउन सक्ने खालको अवस्था देखिन्छ मकर राशिको 2000 यो जुन 80 सालको भविष्यवाणी हेर्दाखेरि। अब त्यसैगरी अब यो तोयनाथ पञ्चाङ्ग भन्नेले चाहिँ तपाईको माझमा 2080 सालको मकर राशिको भविष्यवाणी सहितको राशिफल तपाईको माझमा प्रकाशित गरेको छ र भनिन्छ मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ भाग्य शक्ति बलियो देखिएको छ है। 2080 सालमा भाग्य शक्ति बलियो छ, जो जागरमा वृद्धि रहनेछ, मानसिक तीव्रता एक किसिमको तपाईमा रहनेछ भनेर भनिएको छ। त्यसैगरी पतिमा एक किसिमको मधुर खालको सम्बन्ध तपाईको राम्रो रहने भयो। कृषि क्षेत्रबाट राम्रै प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा तपाईको राम्रो रहेको छ। रोग र स्वास्थ्यको सन्दर्भमा राम्रो छ मकर राशिको लागि भन्न सकिन्छ। सवारी दुर्घटनाको समय पनि अलिकति ख्याल गर्नुपर्ने अवस्था मकर राशिको लागि 2080 साल देखिन्छ भनेर लेखिएको छ। अब यो सूर्य पञ्चाङ्गले के लेखिरहेको छ त मकर राशिको 2080 सालको हामीले विशेष गरेर राशिफलको बारेमा चर्चा गर्नुपर्ने अवस्था यहाँ आउँछ र तपाईहरुले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि
यो मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ 2080 सालमा समय मध्यम छ र तपाईको लागि राहु केही शुभ रहने हुनाले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति शनि ग्रह नराम्रो छ र यो शनि भन्ने बृहस्पति ग्रहले के गर्छ, मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धन खर्च, आफन्तमा समस्याहरू, चोटपटक, दुर्घटना, मुद्दा मामिलाको योगहरू बनाउँछ। शनिको नकारात्मक र नराम्रो फलबाट बस्नुको लागि जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ यहाँले शनिबार पिपलमा जल चढाउनु होला, यति कामहरू गर्न सक्नुहुन्छ। र विशेष गरेर तपाईहरुले हाम्रो च्यानलमा विशेष गरेर यो राखिएको भिडियो कस्तो मन पर्यो परेन, के लाग्यो, तपाईले सल्लाह सुझावहरू प्रतिक्रिया दिन सक्नुहुन्छ। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। 98 478 44 095 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। व्हाट्सएप अथवा भाइबरमा सिधै यो नम्बर सेभ गरेर तपाईले पठाउन सक्नुहुन्छ मेसेज र आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ। अब भने तपाईको माझमा हामी ढिला नगरिकन 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौं, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौं र यहाँहरूको लागि 2079 साल भन्दा 2080 साल उन्नति र प्रगतिको वर्षको रूपमा बित्न सफल रहोस्। हामी यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल, त्यसैगरी ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी 2080 साल समग्रमा राम्रो बितोस्। नमस्ते, जय होस्। नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा कुम्भ राशि 2080 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौं। उसो त 2080 सालमा कुम्भ राशिको व्यक्तित्व कस्तो रहन्छ, यहाँहरूको मान सम्मान के कस्तो रहनेछ, त्यसैगरी आर्थिक हिसाबले धन पैसा के कस्तो यहाँले आम्दानी गर्न सक्नुहुन्छ, साथी दाजुभाइ दिदीबहिनी आफन्तको साथ र सहयोग के कस्तो रहन्छ, त्यसैगरी यहाँहरूको लागि सुख सुविधा, घर, कृषि आदि क्षेत्रमा के कस्तो खालको चाहिँ प्रगति र उन्नति गर्न सक्नुहुन्छ, पढाइ, सन्तान क्षेत्र र बौद्धिक क्षमता यहाँको के कस्तो रहनेछ र रोग स्वास्थ्य मुद्दा मामिलाको क्षेत्रमा यहाँको के कस्तो अवस्था रहनेछ, प्रेम दाम्पत्य जीवन पार्टनरमा के कस्तो खालको चाहिँ सम्भावना देखिन्छ, अचानक दुर्घटना रोग र स्वास्थ्यमा के कस्तो खालको यहाँको चाहिँ समस्याहरू आउन सक्छ, त्यसैगरी तीर्थ व्रत सामाजिक यात्रा धर्म कर्मको क्षेत्रमा यहाँको के कस्तो रहनेछ, गुरुजन अग्रज व्यक्तिको साथ र सहयोगहरू, त्यसैगरी यहाँको जागिरी नोकरी र कर्मको प्रतिफल के कस्तो रहनेछ र त्यसैगरी आम्दानी ल्याउनु पर्ने रकमहरू उपहारहरू, त्यसैगरी यहाँको देश विदेश घरभन्दा बाहिरको यात्राहरू के कस्तो रहनेछ। समग्र 2080 सालमा कुम्भ राशिहरूको लागि शुभ अङ्क, शुभ बार, शुभ महिना कुन रहेका छन् र कुन कुन रङहरू राम्रो रहेको छ, कुन दिशा राम्रो रहेको छ र यहाँलाई विशेष गरेर कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ 2080 सालमा ग्रहहरूको अवस्था, कुन कुन ग्रहको राम्रो छ, कुन कुन ग्रहको नराम्रो छ, ती ग्रहहरूले पार्ने नराम्रो प्रभावबाट बच्नको लागि कुम्भ राशिले 2080 सालमा के कामहरू गर्दा राम्रो र शुभ रहनेछ। समग्र कुम्भ राशिको व्यक्तित्व, कुम्भ राशिका स्वभावहरूका कुरा चर्चा र परिचर्चा रहनेछ र 2080 सालको वार्षिक भविष्यवाणीको साथमा हामी नेपालमा प्रख्यात रहेका केही पञ्चाङ्गहरूले लेखेको वार्षिक राशिफल, जस्तै हिमाल पञ्चाङ्ग हामीसँग रहेको छ। यसले 2080 सालमा कुम्भ राशिको भविष्यवाणी के लेखेको छ, हामी पञ्चाङ्गमा लेखेको 2080 सालको भविष्यवाणी राख्छौं। त्यसैगरी सूर्य पञ्चाङ्ग रहेको छ, यो नेपालमा धेरै प्रसिद्ध सूर्य पञ्चाङ्ग, यो सूर्य पञ्चाङ्गले तपाईको माझमा 2080 सालको वार्षिक राशिफल के कस्तो लेखेको छ हामी तपाईको माझमा बताउँछु। त्यसैगरी तोयनाथ पञ्चाङ्गले 2080 सालमा कुम्भ राशिको बारेमा के कस्तो खालको चाहिँ राशि लेखेको छ। हामी पञ्चाङ्गमा लेखेका तीन वटा पञ्चाङ्गको 2080 साल कुम्भ राशिको भविष्यवाणी हामी तपाईको माझमा राख्छौं। विशेष गरेर जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यो भिडियो तपाईको लागि विशेष रहन्छ, किनभने नेपालमा प्रसिद्ध रहेका पञ्चाङ्गले लेखेको वार्षिक राशिफल पनि तपाईको माझमा रहन्छ र ग्रहको आधारमा तपाईको जीवनमा 2080 सालमा राम्रो नराम्रो के कस्तो खालको प्रभावहरू पर्छ वार्षिक राशिफल म पनि तपाईको माझमा
प्रस्तुत गर्नेछु। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, यदि पुरानै हुनुहुन्छ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, जन्ममितिबाट आफ्नो ग्रहदशा चिना कुण्डलीहरू विश्लेषण गराउन चाहनुहुन्छ, आफ्नो भविष्य जान्न चाहनुहुन्छ, व्हाट्सएप अथवा भाइबरमा मेसेज गर्न सक्नुहुन्छ, अथवा यहाँले डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। 9848844095 980095 60557 यहाँहरूको लागि खुला रहेको छ। अब भने हामी ढिला नगरिकन कुम्भ राशिको 2080 सालमा कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन कुन रङ, कुन कुन बार राम्रो रहेको छ हामी चर्चा गर्छौँ। तपाईँ यदि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईँको लागि 2080 सालमा मेष राशिसँगको सम्बन्ध राम्रो रहनेछ, वृष राशिसँगको सम्बन्ध राम्रो, तुला राशिसँगको सम्बन्ध राम्रो, धनु मकर राशिसँगको सम्बन्ध राम्रो रहनेछ। त्यसैगरी नराम्रो भनेको विशेष गरेर तपाईँको कर्कट राशिसँगको सम्बन्ध मध्यम हुन्छ र कन्या राशिसँगको सम्बन्ध मध्यम रहन्छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। भाइ विशेष गरेर यहाँहरूको लागि राशिगत तपाईँको लागि राम्रो कालो रङ शुभ मानिन्छ। त्यसैगरी कालो कालो धँसे धँसे रङहरू यस्तो खालको प्रयोग गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। पहेँलो रङ यहाँहरूको लागि मध्यम मानिन्छ। शुभबारको रूपमा शुक्रबार राम्रो मानिन्छ कुम्भ राशिलाई र शनिबार पनि राम्रो मानिन्छ। बिहीबारको दिन मध्यम बारको रूपमा लिन सकिन्छ। कहिलेकाहीँ चिट्टाहरू काट्नु पर्यो, शुभ अङ्क रोज्नु पर्यो भने 8 अङ्क यहाँहरूको लागि राम्रो छ र 1 अङ्क नराम्रो रहेको छ। राम्रो महिनाको रूपमा चाहिँ कुम्भ राशिको फाल्गुन महिना राम्रो मानिन्छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ विशेष जति पनि कुम्भ राशि हुनुहुन्छ पश्चिम दिशा यहाँहरूको लागि चाहिँ शुभ दिशाको रूपमा मानिन्छ भने उत्तर र दक्षिण दिशा यहाँहरूको लागि अशुभ मानिन्छ। यहाँले भगवानप्रति आस्था र विश्वास गर्नुहुन्छ भने त्यसैगरी शनि भगवान, त्यसैगरी दुर्गा को चाहिँ यहाँले पूजा गर्नुभयो भने राम्रो र उपयुक्त रहन्छ। तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईको राशिको स्वामी ग्रह शनि रहनुहुन्छ र तपाईँ स्थिर संज्ञा राशिको रूपमा पर्नुहुन्छ। कडा स्वभाव वायु तत्व प्रधान राशिको रूपमा तपाईँ पर्नुहुन्छ। भ्रमणशील, व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो प्रगति गर्ने राशि, देश विदेशको यात्राहरू गर्ने राशिको रूपमा पर्नुहुन्छ। मित्रजनसँगको सम्बन्ध तपाईको राम्रो बनाउन सक्नुहुन्छ। यस्ता जति पनि कुम्भ राशि हुनुहुन्छ यस्ता व्यक्तित्वहरू इन्जिनियरिङ सेक्टरमा, डक्टरी लाइनको क्षेत्रमा, समाज सेवाको क्षेत्रमा, विद्युतीय क्षेत्रमा, मेसनरी क्षेत्रमा, धातुसँगको सम्बन्ध, विदेशसँगको सम्बन्ध, होटेलसँगको सम्बन्ध, व्यापार व्यवसायको क्षेत्रमा कुम्भ राशिले धेरै प्रगति र उन्नति गर्ने राशिको रूपमा तपाईहरू पर्नु भएको हुन्छ। अब हामी विशेष गरेर कुम्भ राशिको यो व्यक्तिगत स्वभावको बारेमा हामी चर्चा गर्यौं। अब 2080 सालमा तपाईहरुको ग्रहको अवस्था कस्तो रहेको छ र ग्रहले शुभ या अशुभ के कस्तो खालको फलहरू दिइरहेको छ हामी चर्चा गर्छौं। यो कुम्भ राशि हुने व्यक्तिहरुको लागि चाहिँ आफ्नै राशिको स्वामी ग्रह जुन शनि हुनुहुन्छ लग्नमा रहनु भएको छ र कुम्भ राशिमै शनि ग्रह 2080 सालमा रहनु भएको छ। त्यसैगरी बृहस्पति भन्ने ग्रह मेष राशिमा 2080 साल वैशाखको 6 गतेबाट, राहु ग्रह पनि त्यही ठाउँमा 2080 साल असोजको 30 गतेसम्म र त्यसपछि 2080 साल असोजको 30 गतेपछि राहु ग्रह राशि परिवर्तन मीन राशिमा प्रवेश गर्नुहुन्छ र त्यसैगरी यहाँहरुको लागि केतु ग्रह तुला राशिमा, त्यसपछि कार्तिक महिनाकोबाट चाहिँ यहाँहरुको कन्या राशिमा रहनुहुन्छ र बृहस्पति ग्रह अनि शनि ग्रह, राहु केतु यी ग्रहको प्रभावले 2080 सालमा कुम्भ राशिको लागि के कस्तो खालको शुभ र के कस्तो खालको चाहिँ अशुभ फलहरू दिन्छन् हामी चर्चा र परिचर्चा तपाईको माझमा गर्छौं। सबभन्दा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईहरुको जति पनि कुम्भ राशि हुनुहुन्छ यहाँहरुको लागि 2080 साल मध्यम र सामान्य खालको रहेको अवस्था देखिन्छ। शनिको नराम्रो प्रभाव यहाँहरुलाई रहनेछ। शनि भन्ने ग्रह जुन तपाईको लग्नमा छ यसले गर्दा तपाईमा कार्यमा ढिला, काममा ढिला सुस्तीको सँगसँगै मान सम्मानमा केही बाधा अर्चनहरू दिन सक्ने हुन्छ र तपाईको लागि चाहिँ केही खर्चका वृद्धिका योगहरू रहन सक्ने अवस्था देखिन्छ। तर यही शनिको कारणले गर्दा वैदेशिक क्षेत्र, विदेशको योग भने कुम्भ राशिको लागि 2080 सालमा राम्रो रहेको छ। त्यसैले विदेश जानेहरूको कुम्भ राशिको लागि ढिलै होला तर विदेश जान सक्नुहुन्छ र यहाँहरुको लागि काम भने हरेक ढिलाहरू हुने, कार्यमा अलिकति बाधा अर्चनहरू हुने यस्ता खालका समस्याहरू आउनेछन्। आर्थिक हिसाबले धन पैसा यहाँले राम्रो कमाउन सक्नुहुन्छ। आर्थिक हिसाबले धन
प्राप्त गर्न सक्ने खालको कुण्डली रहेको छ। तर पनि खर्चका मात्राहरू, खर्चका योगहरू वृद्धि रहनेछन्। खर्चलाई अलिकति यहाँले चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था रहन्छ र त्यो अनुसार बचत गर्दै अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइसँगको सम्बन्ध मध्यम रहनेछ। अरूबाट तपाईँले गर्ने जुन विश्वास हुन्छ ती विश्वासमा विश्वासघात हुन सक्छ। त्यसैले आफ्नो काम आफै गर्ने, नआत्तिकन अगाडि बढ्नुभयो भने कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर यहाँको कृषि क्षेत्रमा राम्रै देखिन्छ। घरेसी कार्यमा केही राहत यहाँले चाहिँ महसुस गर्न सक्नुहुन्छ। गरिरहेको कृषि कर्म घरेसी कार्यहरूमा राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। पढाइ लेखाइ र बौद्धिक क्षेत्रमा यहाँको लागि ठिकै रहनेछ। तर पनि जुन हिसाबले पढाइमा राम्रो उन्नति र प्रगति हुनुपर्ने हो त्यो अनुसारको छैन। अलिकति जोस जाँगर हराउने, अल्छीपनाहरू लाग्ने, ढिला सुस्तीहरू हुने यी खालका चाहिँ समस्याहरू देखा पर्न सक्छन्। विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिन्छ। विशेष गरेर हामीले जानकारी तपाईँलाई दिन खोजिरहेको कुरा के छ भन्दाखेरि जति पनि तपाईँ रहनुभएको छ कुम्भ राशिको व्यक्तित्व, यहाँहरूको लागि प्रेम क्षेत्र, वैवाहिक जीवनमा भने के उताप चटापको योगहरू 2080 सालमा देखिन्छ। यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ। यहाँहरूको लागि सामाजिक क्षेत्रमा धेरै मनहरू अगाडि बढ्नेछन्। तीर्थयात्राको भ्रमणको योगहरू 2080 सालमा कुम्भ राशिको लागि देखिन्छ र त्यसै गरी धर्म कर्म यी क्षेत्रमा पनि अगाडि बढ्न सक्ने देखिन्छ। वर्षको महिनाको हिसाब चर्चा र परिचर्चा गर्ने हो भने वैशाख महिना, श्रावण महिना, मङ्सिर महिना, पुष महिना यी महिना भनेका कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ महिना रहेका छन्। 2080 सालमा वैशाख महिना, श्रावण महिना, मङ्सिर र पुष महिनामा राम्रो प्रगति गर्न सक्नुहुन्छ, उन्नति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले भनिन्छ तपाईँले गरिरहेको काम, गरिरहेको नोकरी जुन क्षेत्रमा हुनुहुन्छ ती क्षेत्रमा भने राम्रै प्रगति रहन सक्ने अवस्था देखिन्छ। र त्यसै गरी यहाँहरूको लागि जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको यस वर्ष 2080 साल मध्यम खालको समय रहने देखियो। त्यसकारण यो सामान्य खालको समय, मध्यम खालको समयमा शनि ग्रह अशुभ रहेका छन्, राहु ग्रह अशुभ रहेका छन्, केतु बृहस्पति यी चारवटा ग्रहहरू अशुभ रहेका छन्। यी ग्रहहरूलाई शुभ फल प्राप्त गर्नुको लागि यो ग्रहको शान्तिहरू गर्नु राम्रो मानिन्छ, ग्रहहरूको पूजा गर्नु राम्रो मानिन्छ। विशेष गरेर शनिबारको दिनमा पिपलमा जल चढाउनु र त्यसै गरी शनिको नराम्रो दोषहरूबाट बस्नुको लागि घोडाको टापको फलामको औँठी कहीँ पतै पाउनुभयो भने घोडाको टापको फलामको औँठीहरू लगाउन सक्नुहुन्छ। ओम सम सहस्राय नमः हरेक दिन यो मन्त्र तपाईँले जप गर्न सक्नुहुन्छ। यो शनिको तपाईँले चाहिँ ध्यानहरू गर्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पति भे नमः, यो बृहस्पतिको मन्त्रहरू ओम राम राहे भे नमः, ओम केम केतु भे नमः यी ग्रहहरूको चाहिँ मन्त्रहरू जप गर्न सक्नुहुन्छ। विशेष गरेर युट्युब च्यानलहरूमा यी ग्रहहरूको मन्त्रहरू सर्च गर्दा तपाईँले भेटाउन सक्नुहुन्छ अथवा नजिकको ज्योतिषसँग सम्पर्क गरेर यी ग्रहहरूको शान्ति गर्न सक्नुहुन्छ। शनिको नराम्रो दोषहरूबाट बस्नुको लागि यहाँले चाहिँ विशेष गरेर कालो धागोको प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो उचाइ बराबर कालो धागो नाप्ने अथवा आफ्नो हातको 19 हात लामो कालो धागो नापेर यहाँले नजिकको खोला, नदी, नाला, तलाउमा शनिबारको दिन सेलाइदिन सक्नुहुन्छ अथवा कालो धागोको माला बनाएर लगाउन सक्नुहुन्छ। यसो गर्नुभयो भने शनिको नराम्रो दोषबाट बस्न सकिन्छ। कालो कुकुर, कालो गाईलाई खानेकुराहरू दिनु, दुखी गरिबी असहाय जस्ता वृद्धहरूको सम्मान गर्नु, यति कामहरू गर्नुभयो भने शनिको नराम्रो प्रभावबाट बस्न सकिन्छ। वास्तवमा यो शनि भन्ने ग्रहले कुम्भ राशिलाई बनाउन सक्ने कुराहरू के हो भन्दाखेरि शरीरमा आलस्यता, मानसिक चिन्ता, कार्यमा बाधा, सञ्चित धनको नाश, अनावश्यक मुद्दा मामिला, कलह, त्यसै गरी चोटपटक दुर्घटनाको योगहरू बनाउने सक्ने देखिन्छ र आफन्तमा विवाद हुन सक्छ। मानसिक चिन्ता र भय त्रासहरू रहन सक्छ। शनि भन्ने ग्रह यस्तो ग्रह हो भगवान महादेवलाई पनि 3 वर्ष गुफामा हुल्न सफल भएको। देवतालाई त छोड्दैन, तपाईँ हामी त मानिस हौँ। त्यसकारण यो शनि भनेको न्याय दिने ग्रहको रूपमा बुझ्न सकिन्छ। यस्ता न्यायमूर्ति शनि ग्रहको हामीले नकारात्मक फलबाट बस्नको लागि, शनि ग्रहलाई खुसी बनाउनको लागि गर्नुपर्ने उपाय त त्यही हो। शनिबारको दिनमा शनि ग्रहको शान्ति गर्नु राम्रो र उपयुक्त रहन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू 2080 साल तपाईँले राम्रो र सुखद बनाउनको लागि आज के गर्दा राम्रो हुन्छ हामी अर्को भिडियो तपाईँको माझमा लिएर उपस्थित रहनेछौँ। त्यसैले यहाँले हामीलाई निरन्तर रूपमा हाम्रो च्यानललाई फलो गर्नुहोला। यद्यपि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष
वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा र आफ्नो जन्ममितिबाट ग्रह दशाहरू हेराउन चाहनुहुन्छ हामीलाई WhatsApp अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ 9848844095 980895 60557 यहाँहरूको लागि खुला रहेको छ। अब भने यहाँहरूको माझमा 2080 सालमा जुन सूर्य पञ्चाङ्गले लेखेको वार्षिक राशिफल कस्तो रहेको छ कुम्भ राशिको बारेमा चर्चा गर्छौं। जति पनि कुम्भ राशि हुनुहुन्छ सूर्य पञ्चाङ्गले 2080 सालको वार्षिक राशिफल लेखेको छ। धार्मिक तीर्थस्थलको भ्रमण हुनेछ। शरीरमा आलस्यता बढ्नाले पठन पाठन बौद्धिक क्षेत्रमा अलिकति मध्यम खालको रहने देखिन्छ। सामाजिक क्षेत्रमा धेरै समय बित्नेछ। साढे साथी शनि राहु केतु गुरु ग्रहहरू अशुभ रहनाले तपाईहरुको यदि जन्म कुण्डलीमा यी ग्रहहरू नकारात्मक छन् भने धनको नाश चतुर्वृद्धि मानसिक चिन्ता स्वास्थ्य सम्बन्धी बाधाहरू आउन सक्छ भन्ने खालको यहाँ सूर्य पञ्चाङ्गले लेखिरहेको छ। र अतः उक्त ग्रहहरूको नराम्रो फलबाट बच्नको लागि ग्रहको शान्ति गर्नु राम्रो हुन्छ। ग्रहको जप गर्नु दान गर्नु भनेर भनिएको छ। नोकरी र वैदेशिक क्षेत्रबाट जग्गा जमिनको क्षेत्रबाट लाभ र कृषि क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सकिन्छ। वर्षको सुरुवात भन्दा अन्तिममा घरमा माङ्गलिक कार्यहरू हुने सन्तान सुख मिल्ने आर्थिक दृष्टिकोणले पुष मङ्सिर साउन वैशाख महिनामा राम्रो सफलता प्राप्त गर्न सक्ने भनेर सूर्य पञ्चाङ्गले 2080 सालको कुम्भ राशिको राशिफल प्रस्तुत गरेको छ। अब हामी हिमाल पञ्चाङ्गले लेखेको तपाईको माझमा 2080 सालको भविष्यवाणी जस्ताको त्यस्तै राख्ने प्रयास गरिरहेका छौं र 2080 सालमा जति पनि तपाई कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ जुन हिमाल पञ्चाङ्गले लेखेको राशिफल हामी प्रसारण गर्ने तयारी गरिरहेका छौं। भनिन्छ तपाईको ग्रह गोचर त्यति राम्रा देखिन्नन्। संघर्षको स्थिति आएको छ। शनिको मध्य साढे साथी शनि दशाले तपाईलाई त्यति राम्रो हुने देखिन्न। त्यसैगरी पुत्र सन्तान पक्षमा पनि यसले असन्तोष दिने भयो। पशु चौपायामा हानि नोक्सानी हुन्छ भनेर यहाँ चाहिँ यो हिमाल पञ्चाङ्गले कुम्भ राशिको भविष्यवाणी गरिरहेको अवस्था देखिन्छ। पारिवारिक झमेला र त्यसैगरी तनावको स्थिति सिर्जना रहन सक्ने। तेस्रो गुरु रहेको हुनाले यो गुरु बृहस्पति पनि अनुकूल छैन। स्वास्थ्य बाधा व्यर्थ विवाद पारिवारिक झमेलाहरू धार्मिक क्षेत्रमा त्यति मन नजाला। व्यवसायको क्षेत्रमा मध्यम खालको रहने भनेर भनिएको छ र त्यसैगरी यहाँहरूको लागि चाहिँ वैदेशिक क्षेत्रमा भने केही राम्रो हुने भनेर हिमाल पञ्चाङ्गले तपाईको माझमा कुम्भ राशिको 2080 सालको भविष्यवाणी राखेको छ। अब यो तोयानाथ पञ्चाङ्गले 2080 सालमा लेखेको कुम्भ राशिको भविष्यवाणी हामी तपाईको माझमा जस्ताको तस्तै प्रसारण गर्छौं। यो लेखिएको छ तोया पञ्चाङ्गले 2080 सालमा मध्य साढे साथी शनि दशाले अप्रिय घटनाहरूलाई देखाउन सक्छ र भाग्य शक्ति तपाईको कमजोर देखिन्छ र साथीभाइ आफन्तबाट धोका हुने पशुपन्छीबाट हानि नोक्सानी हुने सन्तानमा तपाईको बाधा अर्चन हुने दाम्पत्य जीवनमा भने केही तपाईको लागि राम्रो रहन सक्ने भनेर भनिएको छ र कृषि क्षेत्रमा केही आर्थिक मजबुत रहन सक्ने भन्छ। शत्रुले तपाईलाई होच्याउने खसाउने हुन्छ र तपाईको बोली बानीको प्रभावले गर्दा अरूको नजरमा पर्न सकेला। राजनीतिक क्षेत्रमा उच्च मूल्याङ्कन रहनेछ। नोकरीमा केही मान सम्मानहरू व्यवसायबाट राम्रो प्रगति गर्न सक्नुहुन्छ। जग्गा जमिनबाट राम्रो हुन्छ र दाम्पत्य जीवन प्रेम क्षेत्रमा सकारात्मक तपाईको रहनेछ र विशेष गरेर बौद्धिक क्षमतामा लगायत हरेक क्षेत्रमा भने तपाईले केही न केही उपलब्धि हासिल प्राप्त गर्न सक्नुहुन्छ। दुर्घटना चोटपटकबाट जोगिनु होला भनेर जुन तोयानाथ पञ्चाङ्गले 2080 सालमा कुम्भ राशिको वार्षिक राशिफल प्रसारण गरेको छ। अब हामी विशेष गरेर तपाईको माझमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। 9848844095 980895 60557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। WhatsApp अथवा भाइबरमा यहाँले मेसेज गरेर पनि आफ्नो ग्रहदशा समग्र जीवनको बारेमा भाग्य जान्न सक्नुहुन्छ। तपाईहरु सबैलाई नयाँ वर्ष 2080 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरुको 2080 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्। नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय मीन राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा मीन राशि 2080 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौं।
उसो त 2080 सालभरि एक वर्षमा तपाईँको लागि मान पद र प्रतिष्ठाहरू के कस्तो रहनेछ, धन पैसा यहाँहरूको लागि चाहिँ के कस्तो कमाउन सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनी आफन्तको सहयोग के कस्तो रहनेछ, घरैसी कार्यहरू यहाँहरूको लागि के कस्तो रहनेछ, बौद्धिक क्षेत्र पढाइ लेखाइ सन्तानको क्षेत्रमा के कस्तो खालको सफलता प्राप्त गर्न सक्नुहुन्छ, रोग मुद्दा मामिला शत्रुको क्षेत्रमा यहाँको के कस्तो रहनेछ, त्यसैगरी वैवाहिक जीवन पार्टनरको सम्बन्ध यहाँको के कस्तो रहन्छ, व्यापार व्यवसायको योगहरू कस्तो रहेको छ, चोटपटक दुर्घटनाका योगहरू के कस्ता रहेका छन्, तीर्थव्रत सामाजिक यात्रा गुरुजन अग्रज व्यक्तिको साथ र समर्थन कस्तो खालको रहेको छ, कर्मको प्रतिफल के कस्तो रहनेछ, यहाँहरूको लागि ल्याउनु पर्ने रकमहरू आम्दानीहरू के कस्तो रहनेछ, त्यसैगरी वैदेशिक क्षेत्र घरभन्दा बाहिरको कार्यहरू विदेश जानेहरूको लागि शुभ या अशुभ मीन राशिको लागि 2080 साल कस्तो रहेको छ आज हामी जानकारी दिने प्रयास गर्ने तयारी गरिरहेका छौँ। उसो त 2080 सालमा जति पनि तपाईँको चाहिँ मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूको लागि कुन राशिसँगको सम्बन्ध राम्रो हुनेछ, कुन कुन रङहरू राम्रो, कुन महिना राम्रो रहेको छ र यहाँहरूले चाहिँ विशेष गरेर 2080 सालमा ग्रहहरूको नकारात्मक किसिमको फलहरूबाट बस्नुको लागि के उपायहरू अपनाउनु पर्ने हुन्छ र के कुराहरूमा शुभ र के कुरामा अशुभ रहेको छ। र त्यति मात्र नभएर 2080 सालमा हिमाल पञ्चाङ्गले लेखेको वार्षिक राशिफल हामी तपाईँको माझमा राख्छौँ। त्यसैगरी हामीसँग रहनुभएको छ तोयानाथ पञ्चाङ्गले 2080 सालमा मीन राशिको वार्षिक भविष्यवाणी के कस्तो गर्नुभएको छ। विशेष गरेर तोया पञ्चाङ्गको बारेमा हामी चर्चा गर्छौँ। त्यसैगरी यो सूर्य पञ्चाङ्गले 2080 सालमा मीन राशिहरूको लागि चाहिँ के कस्तो भविष्यवाणी गर्नुभएको छ, वार्षिक राशिफल पञ्चाङ्गमा लेखिएको वार्षिक राशिफल पनि तपाईहरू मीन राशिको व्यक्तित्वको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसकारण यो भिडियो विशेष छ, अन्तिमसम्म नआत्तिकन हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने मीन राशि 2080 साल कस्तो रहन्छ र के कुरामा सावधानी अपनाउनु पर्छ र कुन कुन ग्रहहरूको शान्ति उपायहरू गर्ने र समस्याबाट हामी बच्न सक्छौँ, सम्पूर्ण उपायहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, तपाईँ हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यसो गर्नुभयो भने हामीले राखेका सम्पूर्ण ज्ञानहरू जानकारीहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र नयाँ कुराहरू सिक्न सक्नुहुन्छ र ज्योतिषसँग सम्बन्धित कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी चिना कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो जन्ममितिबाट भाग्य जान्न चाहनुहुन्छ भने व्हाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला 9848844095 980895 60557। तपाईँ मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ खुला रहनेछ। तपाईले चाहिँ 9848844095 980895 60557 मा व्हाट्सएप अथवा भाइबरमा म्यासेज अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन 2080 साल मीन राशिको वार्षिक भविष्यवाणी तपाईको माझमा राख्नुभन्दा पहिले तपाईहरूको लागि कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन महिना राम्रो, कुन रङ राम्रो, कुन अङ्क राम्रो, तपाईको राशिको स्वभावको बारेमा चर्चा र परिचर्चा गरौँ। 2080 सालमा जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, कर्कट राशिसँगको सम्बन्ध तपाईको राम्रो हुने भयो र त्यसैगरी मीन राशिको व्यक्तित्व 2080 सालमा मेष, वृष, सिंह, कन्या, वृश्चिक, धनु र मकर राशिसँगको सम्बन्ध राम्रो हुन्छ। तुला राशिसँगको सम्बन्ध राम्रो हुँदैन र त्यसैगरी सिंह राशिसँगको सम्बन्ध राम्रो हुँदैन। 2080 सालमा मीन राशिको तुला राशिसँग सम्बन्ध र सिंह राशिसँगको सम्बन्ध राम्रो हुँदैन। रङ भन्न बित्तिकै तपाईँलाई सबैभन्दा राम्रो हल्का पहेँलो रङहरू राम्रो मानिन्छ र यहाँहरूले कालो रङ प्रयोग नगर्नुहोला। कालो रङ अशुभ मानिएको हुन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि राम्रो र शुभ बार भनेको बिहीबार, आइतबार राम्रो मानिन्छ भने शुक्रबार मीन राशिको लागि अशुभ मानिएको छ। राम्रो अङ्क भनेको 3 अङ्क शुभ अङ्कको रूपमा लिन सकिन्छ। नराम्रो अङ्कको रूपमा 6 अङ्क हुनेछ। राम्रो महिना भनेको चैत्र महिना मीन राशिको लागि राम्रो छ र उत्तर दिशा अत्याधिक राम्रो रहेको छ र नराम्रो महिना भनेको विशेष आश्विन र कार्तिक महिना नराम्रो रहेको छ र पश्चिम दिशा राम्रो छैन। भगवान प्रति आस्था र विश्वास छ भने भगवान विष्णुको आराधना गर्न सक्नुहुन्छ, भगवान विष्णुको पूजाहरू गर्न सक्नुहुन्छ। मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह। मीन राशि 2 स्वभाव राशिको रूपमा
रूपमा पर्नुहुन्छ, जल तत्व प्रधान राशिको रूपमा तपाईँ मीन राशिको व्यक्तित्व पर्नुहुन्छ। यद्यपि मीन राशिको व्यक्तित्वहरू पत्रकारिता क्षेत्रमा, शिक्षणको क्षेत्रमा, धार्मिक क्षेत्रमा, फोटोग्राफीको क्षेत्रमा, त्यसैगरी कानुन वकिलको क्षेत्रमा, तपाईँ साहित्यको क्षेत्रमा, व्यवसायको क्षेत्रमा हुनुहुन्छ, राम्रै प्रगति गर्न सक्नुहुन्छ। यी क्षेत्र भनेका मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ बढी फलिफाप र राम्रो रहने क्षेत्रका रूपमा लिन सकिन्छ। यो त भयो मीन राशिको केही व्यक्तिगत कुराहरू हामी यहाँहरूको माझमा जोड्यौँ। अब भने 2080 सालमा ग्रहको अवस्था कस्तो छ, कुन कुन ग्रहले शुभ र कुन कुन ग्रहले अशुभ फल दिँदैछन् हामी बताउँछौँ। 2080 सालमा शनि भन्ने ग्रह कुम्भ राशिमा 11औं अङ्कमा 12औं भावमा मीन राशिको लागि रहनु भएको छ र यो शनि ग्रह तपाईँको लागि अशुभ छ। शनिको नराम्रो दशा तपाईँहरूको लागि मीन राशिको 2080 सालमा देखिन्छ। राहु भन्ने ग्रह रहेको छ विशेष गरेर धन भावमा, यसले अचानक खर्च वृद्धि बनाउनु भयो। राहु ग्रह तपाईँको लागि राम्रो छैन। केतु ग्रह अष्टम भावमा छ, यो पनि राम्रो छैन। त्यसैले राहु ग्रह, केतु ग्रह र शनि ग्रहले नराम्रो प्रभाव पार्ने भयो 2080 सालमा मीन राशि हुने व्यक्तिहरूको लागि। बृहस्पति ग्रहले भने एकदमै राम्रो र शुभ दिनेवाला छ 2080 सालमा मीन राशिको लागि। अब बताउँ शनि ग्रहको नराम्रो प्रभावले के फलहरू भोग्नुपर्छ। यो शनि ग्रहको नराम्रो फल के छ, पहिला हामी नराम्रो फलबाट अगाडि बढौँ। यो शनि भन्ने ग्रहले तपाईँलाई मानसिक चिन्ता बनाउनेवाला छ, कार्यमा बाधा बनाउने छ, धन खर्च बनाउने छ, आफन्तमा विवाद बनाउने छ, चोटपटकको योगहरू बनाउने छ, स्वास्थ्यमा बाधाहरू बनाउने छ र यो शनि ग्रहले अलिकति तपाईँहरूलाई चाहिँ खर्च वृद्धि, नकारात्मक प्रभावहरू, चोटपटक दुर्घटनाको योगहरू बनाउन सक्ने अवस्था देखिन्छ। त्यति मात्र नभएर शनि भन्ने ग्रहले नशा सम्बन्धी समस्या, पेट सम्बन्धी समस्या, बाथरोग सम्बन्धी समस्या, केही न केही कामहरू ढिला भइराख्ने समस्याहरू बनाउँछ। यो शनिको नराम्रो दोषहरूबाट बस्नुको लागि शनि भन्ने ग्रहको जप गर्नु, पूजा गर्नु राम्रो मानिन्छ। आज शनिको ग्रहको प्रभावबाट बस्नुको लागि त यहाँले घोडाको टापको फलामको औँठी पाउनुभयो भने लगाउनु राम्रो मानिन्छ र शनिबारको दिन पारेर शनि ग्रहको शान्ति गर्ने, शनि ग्रहको सामानहरू दान गर्ने, जस्तै कालो कपडा, कालो तिल, कालो मास, कालो गत, कालो फलाम, कालो कपडा, कालो छाता, कालो जुत्ता जस्ता चिजहरू हुन्छन् शनिको लागि कालोले प्रतिनिधित्व गर्ने चिजहरू। कालो गत, कालो मास, यी चिजहरू तपाईँको दान गर्ने, दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिको सेवाहरू गर्ने, यी गर्ने र त्यसैगरी कालो गाई, कालो कुकुरलाई खानेकुराहरू दिने, यी कामहरू गर्नुभयो भने मीन राशिले शनिको नराम्रो दोषहरूबाट बस्न सक्नुहुन्छ। र विशेष गरेर यो शनिको प्रभावले विदेशको यात्रा भने ढिलै भए पनि तपाईँहरूको लागि वैदेशिक क्षेत्र राम्रो बनेको छ। घरभन्दा बाहिरको कार्यहरू मीन राशिको लागि 2080 सालमा राम्रो र शुभ रहने खालको अवस्था देखिन्छ। र मान र पद प्रतिष्ठाको हिसाबले मान सम्मान तपाईँलाई 2080 सालमा मीन राशिको लागि हुनेछ। आर्थिक हिसाबले दोस्रो भावमा बृहस्पति ग्रहको गोचर रहेको छ, त्यसकारण तपाईँले धन, पैसा, पद प्रतिष्ठाहरू राम्रो कमाउन सक्नुहुन्छ। नाता गोता आदि व्यक्तिहरूसँगको सम्बन्ध राम्रो छ। बोलीका भरमा कामहरू भन्ने छन्। आर्थिक लगानी लगाउनु पर्ने, फाइदा पनि हुने र तपाईँले चाहिँ धन पनि प्रशस्त कमाउन सक्ने। कर्मद्वारा भाग्यको उदयहरू भने, कर्मद्वारा धन कमाउने, नोकरी, त्यसैगरी पढाइ, बौद्धिक क्षेत्रमा भने बृहस्पति ग्रहले यहाँलाई राम्रो हुने भयो। त्यसकारण समय मध्यम छ तर पनि आम्दानी बढ्ने छ। नयाँ काम गर्न सक्नुहुन्छ र आफन्तको केही सहयोग रहनेछ। अध्ययनमा सफलता, सामाजिक क्षेत्रमा शुभ रहनेछ। आर्थिक हिसाबले तपाईँ मीन राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा जेठ महिनामा शुभ छ, भाद्र महिनामा शुभ छ, पुष महिनामा शुभ र माघ महिनामा राम्रो छ। 2080 सालमा मीन राशिहरूको लागि जेठ महिना, भाद्र महिना, पुष महिना, त्यसैगरी माघ महिना शुभ रहेको छ र अध्ययनमा राम्रो प्रगति गर्न सक्ने, बौद्धिक क्षमतामा राम्रो प्रगति गर्न सक्ने, आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने, कर्ममा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, सामाजिक जिम्मेवारी वहन गर्नुपर्ने, त्यसैगरी यहाँहरूको धर्म, कर्म, तीर्थयात्राका योगहरू बन्ने 2080 साल मीन राशिको लागि शुभ फल रहेको अवस्था देखिन्छ। हामीले बुझ्नुपर्ने के कुरा छ भन्दाखेरि देवगुरु बृहस्पति चाहिँ मीन राशिको लागि अनुकूल रहनुहुन्छ र तपाईहरूको मीन राशिको स्वामी ग्रह भनेकै नै पनि बृहस्पति रहेको छ। आफ्नै स्वामी ग्रह बृहस्पति धनभावमा रहनुले कर्म भावको विशेष ग्रह पनि हो। कर्मको प्रतिफल, धनको प्रतिफल, मान सम्मान, पद र प्रतिष्ठा बृहस्पति ग्रहले तपाईलाई रहन सक्ने, विशेष गरेर मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी अन्य कुरा केमा राम्रो छ
भन्दा कृषि क्षेत्रमा राम्रो छ, नोकरीमा राम्रो छ, विदेशमा राम्रो छ, धार्मिक क्षेत्रमा राम्रो छ, सामाजिक क्षेत्रमा राम्रो रहेको छ। यसले चाहिँ दाम्पत्य जीवन, पारिवारिक स्थिति पनि केही सहज बनाउन सक्ने खालको अवस्था तपाईहरूको लागि मीन राशि 2080 सालमा देखिन्छ। अब यहाँ केतु भन्ने ग्रहले 2080 साल जुन असोज महिनाको 30 गतेसम्म तपाईलाई पेट सम्बन्धीको समस्या, चोटपटकका योगहरू, केही न केही तनावहरू दिनेवाला छ। यो कुरामा भने सावधानी रहनु पर्ने अवस्था यहाँहरू देखिन्छ। विशेष सावधानी र सतर्क तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। यो केतु भन्ने ग्रहले 2080 साल असोजको 30 गते भन्दा पछाडि प्रेम र दाम्पत्य जीवनमा पनि उताप चढाव बनाउने, पार्टनरको सन्दर्भमा व्यवसायको क्षेत्रमा पनि केही उताप चढाव बनाउने देखिन्छ। यो कुरामा भने अलिकति सतर्क र सावधानी रहेर अगाडि बढ्नुभयो भने तपाईँ मीन राशिको व्यक्तित्व 2080 सालमा राम्रो उन्नति र प्रगतिहरू गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। समग्रमा हामीले के बुझौँ भने राहु, केतु र शनि ग्रह, तीनवटा ग्रह अशुभ रहेका छन्। यी ग्रहको शान्ति गर्ने, बृहस्पति ग्रह आफैमा राम्रो छ। आजै बृहस्पति ग्रहलाई राम्रो बनाउनको लागि चाहिँ यहाँले विशेष गरेर के गर्न सक्नुहुन्छ भने भगवान विष्णुको आराधना गर्ने, पहेँलो लुगाको बढी प्रयोग गर्ने, बिहिबार दिनमा केराको बोटमा गएर दियो बत्तीहरू बाल्दिने, अग्रज व्यक्ति गुरुजनहरूको सम्मान गर्ने, धर्म कर्ममा मन जाने गराउने, त्यसै गरी घरको कुलदेवतालाई स्मरण गर्ने, हरेक दुःख र सुखको समयमा घरको कुलको स्मरण गरेर अगाडि बढ्ने, यी कामहरू गर्नुभयो भने मीन राशि 2080 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा हामी 2080 सालमा सूर्य पञ्चाङ्गले लेखेको मीन राशिको वार्षिक भविष्यवाणीको बारेमा चर्चा गर्छौँ। अब यो सूर्य पञ्चाङ्गले के लेखिएको छ, तपाईहरूको राशि कस्तो रहेको छ, मीन राशिको बारेमा हामी चर्चा गर्छौँ। सूर्य पञ्चाङ्गले लेखेको छ समय मध्यम खालको छ, बृहस्पति ग्रह अनुकूल रहनाले आम्दानी बढ्नेछ, आम्दानीका नयाँ बाटाहरू देखा पर्नेछन्, नाता कुटुम्ब आफन्तसँग साथीभाइहरूको साथ र सहयोग बन्नेछ। वर्षको अन्तिमतिर राहु, केतु र शनि ग्रह अशुभ रहनाले धनको नाश, आफन्तमा विवाद, शत्रुबाट पीडा, विभिन्न झमेलामा फस्न सक्ने सम्भावना रहने हुँदा ग्रह शान्ति गर्नु भनेर भनिएको छ। नोकरी वैदेशिक क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति रहनेछ। वर्षको अन्तिममा साझेदारी कार्यमा पार्टनरमा समस्या रहनेछ। पवित्र धार्मिक तीर्थस्थलको यात्रा हुनेछ। नोकरी, सामाजिक क्षेत्रमा मान सम्मान मिल्नेछ र आर्थिक हिसाबले माघ पुष अनि भाद्र महिना र जेठ महिनामा राम्रो रहन्छ भनेर सूर्य पञ्चाङ्गले 2080 सालको भविष्यवाणी तपाईँको माझमा गरेको छ। अब यो तोया पञ्चाङ्गले 2080 सालमा मीन राशिको लागि कस्तो खालको भविष्यवाणी गरिरहेको छ हामी बताउँछौँ। मीन राशिलाई 2080 सालमा शनिको आद्य साढे साथी शनिको प्रभावले केही सामान्य खालको स्थिति देखा पर्नेछ र तपाईँको लागि चाहिँ विशेष गरेर भाग्य शक्ति केही कमजोर रहनेछ। जग्गा जमिन आर्थिक सम्बन्धी भने तपाईँको लागि राम्रो रहने देखिन्छ। इष्टमित्र आफन्तबाट तपाईँले चाहिँ धोका पाए तापनि घरैसी वातावरण केही राम्रो हुने भयो। पशुपालनमा केही हानि छ र त्यसै गरी पत्नी र प्रेम क्षेत्रमा आपसी केही सम्बन्ध कमी आउला, शत्रुबाट पीडित रहनु पर्ला भनेर मीन राशिको लागि 2080 सालको भविष्यवाणी रहेको छ। कृषि क्षेत्रमा भने फाइदा रहने, व्यापार व्यवसायमा राम्रो, बौद्धिक क्षेत्रमा राम्रो रहनेछ, राजनीतिमा राम्रो प्रगति रहन सक्ने देखिन्छ भनेर भनिएको छ। दैविक दुर्घटना, केही अनावश्यक खर्चलाई नियन्त्रण गर्नुहोला भनेर मीन राशिको राशिफल यो जुन तोया पञ्चाङ्गले तपाईँको माझमा राखिएको छ। समग्रमा हामीले 2080 सालको मीन राशिको वार्षिक राशिफल तपाईँको माझमा जानकारी दियौँ। तपाईँको आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ हामीलाई फोन गर्नुहोला 98 478 44 095 98 095 60 557 मा फोन गर्न सक्नुहुन्छ। व्हाट्सएप अथवा भाइबरमा यहाँले मेसेज पनि गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। त्यसकारण हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने नयाँ नयाँ ज्ञानहरू, नयाँ नयाँ जानकारी, नयाँ विषयवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू 2080 साल राम्रो बनाउनुको लागि आज के कामहरू गर्न सकिन्छ तपाईँको माझमा हामी फेरि थप अन्य भिडियोहरू लिनेछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई भने नयाँ वर्ष 2080 सालको यहाँहरू मीन राशिको व्यक्तित्वलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा
म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको 2080 साल सुखद र राम्रो बितोस्। नमस्कार।